टाइम ग्राफ बीटी ग्राफ। ओके, हामीले यो भन्दा अगाडि डिस्प्लेसमेन्ट टाइम ग्राफको बारेमा पढ्यौँ र डिस्प्लेसमेन्ट टाइम ग्राफ पढ्दाखेरि हामीले के पढेको थियौँ भनेदेखि जब हामीले डिस्प्लेसमेन्ट र टाइमको ग्राफ प्लट गर्छौँ र त्यहाँबाट चाहिँ हामीले डिस्प्लेसमेन्ट टाइम ग्राफको स्लोपले चाहिँ जनरली के दिन्छ भनेर पढाएको थियौँ भनेदेखि अलवेज डिस्प्लेसमेन्ट टाइम ग्राफ अलवेज गिभ्स द भेलोसिटी अफ द पार्टिकल्स, भेलोसिटी अफ द मुभिङ पार्टिकल्स। कुनै पनि मुभिङ बडी चाहिँ जस्तो मोसनमा जस्तो मानौँ लिनियर मोसनमा ट्राभल भइराखेको छ भनेदेखि र डिस्प्लेसमेन्ट टाइम ग्राफ गिभ्स द द्याट मिन डिस्प्लेसमेन्ट टाइम ग्राफ गिभ्स द भेलोसिटी अफ द पार्टिकल्स। र अब हामीले भेलोसिटी टाइम ग्राफ को बारेमा स्टडी गर्दैछौँ र भेलोसिटी टाइम ग्राफ बनाउँदाखेरि हामीले के गर्नुपर्छ भने फर्स्ट अफ अल यहाँनिर चाहिँ सुरुमा हामीले भेलोसिटी टाइम ग्राफ बनाउँदाखेरि हामीले यक्स अक्सिसमा चाहिँ टाइमलाई लिन्छौँ टाइमलाई र वाई एक्सिसमा भेलोसिटी दिन्छौँ। र जस्तो मानौँ हामीले यहाँनिर चाहिँ टाइम र भेलोसिटी ग्राफको चाहिँ जस्तो ग्राफबाट चाहिँ के पाउँछौँ त भन्दाखेरि हामीले जब हामीले भेलोसिटी टाइम ग्राफ ड्र गर्छौँ र भेलोसिटी टाइम ग्राफ ड्र गर्दाखेरि जस्तो हामीले यसको स्लोपबाट चाहिँ वी डिटरमाइन अर वी फाइन्ड आउट द एक्सलरेसन, यहाँबाट हामीले भ्यालु अफ द एक्सलरेसन पाउँछौँ। र त्यसलाई हामीले कसरी रिप्रेजेन्ट गर्छौँ भनेदेखि जस्तो फर इक्जाम्पल यहाँदेखि यहाँसम्म जस्तो मानौँ यो सुरुमा इनिसियल टाइम टिनर छ र टिनर भनेको सुरुमा रेस्टबाट चाहिँ पार्टिकल स्टार्ट भइरहेको छ, मुभ गर्न चाहिँ पार्टिकल स्टार्ट भइरहेको हो र पार्टिकल मुभ भइसके पछाडि जस्तो मानौँ यहाँनिर पुग्यो, जस्तो मानौँ पार्टिकल यहाँबाट स्टार्ट भयो र यहाँनिर पार्टिकल स्टार्ट भइसके पछाडि जस्तो एउटा सर्टेन इन्स्टेन्ट अफ द टाइममा चाहिँ यहाँनिर पुग्यो जस्तो मानौँ यो पोजिसन ए भयो। जस्तो त्यसै गरी अब जस्तो मानौँ हामीले फेरि पार्टिकल चाहिँ यो टाइम यति बेला चाहिँ हामीले के मानौँ यसलाई टी वान मानौँ र त्यसै गरी जस्तो मानौँ फेरि यो पार्टिकल चाहिँ यसरी मुभ भइरहेको छ र यसरी मुभ हुनु भनेको के हो भन्दाखेरि जस्तो यहाँबाटसम्म के देख्यो भनेदेखि जब टाइम बढ्दैछ यहाँनिर भेलोसिटी पनि इन्क्रिजिङमा छ, जस्तो यहाँदेखि के देख्यो भन्दाखेरि टाइम बढ्दाखेरि भेलोसिटी पनि के छ सेम छ, टाइम बढिरहेको छ भेलोसिटी सेम छ र जस्तो मानौँ यो कन्डिसन चाहिँ पोइन्ट बीसम्म छ र त्यसै गरी यो पोइन्टबाट चाहिँ के भइरहेको छ टाइम बढिरहेको छ र भेलोसिटी के भइरहेको छ डिक्रिज भइरहेको छ। भेलोसिटी डिक्रिज भइसकेपछि इनिसियली जस्तो मानौँ यो पोइन्ट बीलाई चाहिँ हामीले के भनौँ टाइम टी, यहाँनिर चाहिँ टाइम के भनौँ हामीले यो टी थ्री भनेर भनौँ टी टू भनौँ र त्यस गरी यहाँनिरको टाइमलाई हामीले के भनौँ टी फोर भनौँ। र अब हामीले जस्तो मानौँ यसलाई चाहिँ इनिसियल पोजिसन ओ भनिदिउँ र यसलाई चाहिँ हामीले फाइनल पोजिसन सी भनौँ र यहाँनिर हामीले अब जस्तो मानौँ यो ओदेखि एको बिचमा भएको इन्टरभलमा चाहिँ हामीले भेलोसिटी क्यालकुलेसन गर्नु पऱ्यो भनेदेखि के गर्छौँ भनेदेखि सपोज यो पोइन्ट भनेको त के हो भन्दाखेरि यो टिनट भनौँ हामीले यसलाई के भन्छौँ टिनट भन्छौँ र त्यसलाई के भन्छौँ यसलाई हामीले यस नट भन्छौँ। र टिनट र यस नट भनेको के हो भन्दाखेरि जस्तो मानौँ सरी टिनट र हामीले यसलाई के भन्छौँ भिनट मान्छौँ के भयो भन्दाखेरि इनिसियल्ली टाइममा इनिसियलमा जस्तो मानौँ टाइम सुरुमा यसको भेलोसिटी कति छ भिनट छ र यो पोइन्ट जब यो पार्टिकल चाहिँ मोसनमा हुँदै हुँदै पोइन्ट एमा पुग्छ र पोइन्ट एमा पुग्दाखेरि चाहिँ यसको टाइम टी वान अनि त्यस पछाडि यहाँनिर भेलोसिटी कति हुन्छ भनौँ बी टू र यो टिनटदेखि टी वान जस्तो मानौँ यो ओदेखि एको बिचमा चाहिँ बढी ट्राभल गर्दाखेरि चाहिँ जस्तो मानौँ यो पोइन्ट एमा चाहिँ भेलोसिटी भिमान छ र पोइन्ट ओमा चाहिँ भेलोसिटी कति छ भिनट छ भनेदेखि अब जस्तो मानौँ हामीले यहाँनिर चाहिँ यसको चाहिँ स्लोप लियौँ भनेदेखि स्लोपले अलवेज के दिन्छ द स्लोप अलवेज गिभ्स द एक्सलरेसन दिन्छ र कसरी एक्सलरेसन दिन्छ भनेदेखि जस्तो मानौँ यहाँनिर हामीले त स्लोप पत्ता लगायौँ र स्लोप भनेको के हुन्छ त भनेदेखि जहिले पनि यो स्लोप भनेको त यो एउटा कोअर्डिनेट भयो एउटा मानौँ यो कोअर्डिनेट भयो र एउटा कोअर्डिनेट कति छ टिनट भिनट र अर्को कोअर्डिनेट कति छ हामीसँग टी वान भिवान छ र यसको स्लोप क्यालकुलेसन गऱ्यौँ भनेदेखि हामीले स्लोप इज इक्वल टु के हुन्छ स्लोप हामीलाई के थाहा छ भन्दाखेरि यस वाई टू माइनस y1 वान बाई कति हुन्छ यक्स टू माइनस यक्स वान हुन्छ र स्लोप इज इक्वल टू वाई टू माइनस वाई वान डिभाइडेड बाई यक्स टू माइनस यक्स वान छ। र अब यहाँनिर हामीले यो पोइन्टमा रिप्रेजेन्ट गर्दाखेरि जस्तो मानौँ सपोज टिनट के भयो यहाँनिर भिनट र टिनट भिनट भनेको कति हो भन्दाखेरि इनिसियली यक्स वान कमा वाई वान भयो त्यसै गरी यो ग्राफमा हामीले ए टी वान ए अनि त्यस पछाडि टी वान भिवान लियौँ भनेदेखि यो ए टी वान भिवान भनेको कति हो यक्स टू कममा कति हो वाई टू भयो र त्यसै गरी हामीले यहाँबाट स्लोप पत्ता लगाउनलाई के गर्न सक्छौँ भनेदेखि स्लोप भनेको चाहिँ के हो द्याट स्लोप इज इक्वल टु द वाई टू माइनस वाई वान, वाई टू भनेको यहाँ हामीसँग कति छ द्याट इज बी टू छ
सरी वाई टू भनेको कति छ हामीसँग भी वन माइनस वाई वन भनेको भी नट डिवाइडेड बाई कति हुन्छ एक्स टू भनेको कति यहाँनिर टी वन अनि त्यस पछाडि त्यसै गरी एक्स वन भनेको कति छ टी नट हुन्छ अरू यो स्लोप अलवेज गिभ्स द एक्सलेसन छ भनेदेखि हामीले एक्सलेसन इज इक्वल टू के लेख्नु स्लोप अलवेज गिभ्स द एक्सलेसन किन भन्दाखेरि एक्सलेसन किन भन्न पायो भन्दाखेरि यहाँनिर चेन्ज इन भेलोसिटी अपन द चेन्ज इन टाइम देख्यो चेन्ज इन भेलोसिटी अपन द चेन्ज इन टाइम भनेको के हो एक्सलेसन हो र हामीले यसलाई के भन्न सक्छौँ भनेदेखि चेन्ज इन भेलोसिटीलाई डेल्टा भीले पनि रिप्रेजेन्ट गर्न सक्छौँ र यो चेन्ज इन टाइमलाई हामीले के पनि रिप्रेजेन्ट केले पनि रिप्रेजेन्ट गर्न सक्छौँ द्याट इज टी वान माइनस टी नट अपन टी वान माइनस टी नट भनेको कति हो द्याट इज डेल्टा टी हो र अब मानौँ यो टाइम इन्टरभल त एकदमै स्मल छ र हामीले यो यसको लागि लिमिट लियौँ र त्यो टाइम इन्टरभल त लिमिट लिँदाखेरि चाहिँ टाइम इन्टरभल एकदमै स्मल छ भनेदेखि हामीले के भन्न पाउँछौँ भनेदेखि इन्स्टेन्टेनियस एक्सलेसन पाउँछौँ र इन्स्टेन्टेनियस एक्सलेसन भनेको कति हुन्छ लिमिट डेल्टा टी टेन्स टु जिरो डेल्टा भी बाई कति हुन्छ डेल्टा टी हुन्छ इजकल टु हामीले यहाँनिर के लेख्न सक्छौँ डेल्टा भी बाई डेल्टा टी भनेको डिभी बाई कति हो डिटी हो द्याट मिन्स द रेट अफ चेन्ज अफ भेलोसिटी विथ रेस्पेक्ट टु टाइम अलवेज गिभ्स द एक्सलेसन र यो टाइम टी नटदेखि टी वानको इन्टरभलको बिचमा चाहिँ एक्सलेसनको भ्यालु भनेको के हुने रहेछ द्याट द भ्यालु अफ द एक्सलेसन इज इक्वल टु द डिभी बाई डिटी र अब हामीले यो डिस्प्लेसमेन्ट टाइम ग्राफबाट चाहिँ के पत्ता लगाउन सक्यौँ भनेदेखि यहाँबाट जहिले पनि के हुन्छ यो यहाँदेखि यहाँसम्म जस्तो मानौँ ओदेखि एको बिचमा त के देख्यो यहाँनिर चाहिँ इन्स्टेन्टेनियस एक्सलेसन भनेको डिभी अपन कति हुन्छ डिटी हुन्छ र त्यसै गरी जस्तो मानौँ अब हामीले यो पोइन्ट एदेखि बीको बिचमा चाहिँ अब हामीले एक्सलेसन क्यालकुलेसन गर्नु पऱ्यो भने के हुन्छ जस्तो मानौँ यहाँनिर त यो लाइन त स्ट्रेट छ र स्ट्रेट लाइनमा हामीले स्लोप क्यालकुलेसन गऱ्यौँ भनेदेखि स्लोप जहिले पनि के हुन्छ जिरो हुन्छ र त्यति बेला चाहिँ किन भन्दाखेरि जस्तो मानौँ यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि जस्तो मानौँ हाम्रो के भयो यो पोइन्टमा र यो ए पोइन्टमा र बी पोइन्टमा चाहिँ भेलोसिटी के छ सेम छ भन्नुको मतलब के हो भन्दाखेरि टाइम इन्क्रिज भइरहेको छ भेलोसिटीको भ्यालु चाहिँ सेम छ भन्नुको मतलब यो माथिको कम्पोनेन्टमा हेऱ्यो भनेदेखि हाम्रो स्लोपमा यो जस्तो मानौँ यो पोइन्टमा र यो पोइन्टमा भेलोसिटी सेम भइसकेपछि यो न्युमरेटरको पार्ट के हुन्छ जिरो हुन्छ त्यही भएर स्लोपको भ्यालु नै जिरो आउँछ र स्लोपको भ्यालु जिरो आउनु भनेको के हो एक्सलेसन इज इक्वल टु चाहिँ के छ यहाँनिर चाहिँ एक्सलेसन इज इक्वल टु जिरो आउनु हो र यदि एक्सलेसन जिरो आयो भनेदेखि हामीले के भन्न सक्छौँ डिभी बाई डिटी इज इक्वल टु के हुन्छ जिरो हुन्छ यहाँनिर चाहिँ के हुने भयो भने डिभी बाई डिटी इज इक्वल टु जिरो भनेको के हो भी इज इक्वल टु कन्स्ट्यान्ट भयो र भी इज इक्वल टु कन्स्ट्यान्ट हुने रिजन भनेको के भयो भनेदेखि यो एदेखि बीसम्म चाहिँ मोसन के छ युनिफर्म छ र यहाँनिर चाहिँ जब स्लोप डिक्रिजिङ अर्डरमा देखिराखेको छ र यो स्लोप डिक्रिजिङ अर्डरमा हुनु भनेको के हो बीदेखि सीसम्म चाहिँ बढीको के भइरहेको छ यहाँनिर रिटार्डेसन भइरहेको छ देयरफोर यहाँनिरदेखि यहाँसम्म के भयो रिटार्डेसन भयो यहाँनिरदेखि यहाँनिरसम्म के छ बढीको मोसन के छ युनिफर्म छ र यहाँदेखि यहाँसम्म चाहिँ एक्सलेसनको भ्यालु के भइरहेको छ इन्क्रिजिङ अर्डरमा छ र यसले नै के दिन्छ भन्दाखेरि हामीले यदि भेलोसिटी र टाइमको बिचमा ग्राफ प्लट गऱ्यौँ र हामीले चाहिँ स्लोप पत्ता लगायौँ र भेलोसिटी टाइम ग्राफको स्लोप पत्ता लगायौँ भनेदेखि द स्लोप अफ द भेलोसिटी टाइम ग्राफ अलवेज गिभ्स द एक्सलेसन अब हामीलाई के थाहा छ भनेदेखि जहिले पनि भेलोसिटी भनेको के थाहा छ भेलोसिटी भी भनेको के हो भन्दाखेरि डिएस बाई कति हो डिटी हो र अब हामीले भेलोसिटी टाइम ग्राफको युज गरेर चाहिँ हामीले डिस्प्लेसमेन्ट पनि पत्ता लगाउन सक्छौँ र डिस्प्लेसमेन्ट कसरी पत्ता लगाउन सक्छौँ भनेदेखि भिजको कति हुन्छ डिएस बाई डिटी हुन्छ जस्तो मानौँ हामीले यो ए टी वान ए बी टी टू र यो एरियामा चाहिँ हामीले यो टाइम टी वानदेखि टी टूको बिचमा चाहिँ डिस्प्लेसमेन्ट कति भयो त भनेर पत्ता लगाउन खोज्यौँ भनेदेखि हामीले के पत्ता कसरी डिस्प्लेसमेन्ट पत्ता लगाउँछौँ भनेदेखि जस्तो डिएस बाई डिटी भनेको भी हो र यस भनेको कति हुन्छ इन्टिग्रेसन कति हुन्छ भी कति हुन्छ डिटी र इन्टिग्रेसन र टाइम कहाँदेखि कहाँसम्मको चाहिँ भेलोसिटीको इन्टिग्रेसन गर्नुपर्ने भयो हामीले टी वानदेखि टी टूसम्ममा यो टी वानदेखि टी टू भी डिटीले के दिन्छ भनेदेखि इट अलवेज गिभ्स द एरिया अफ दिस कर्व र एरिया अफ दिस कर्व दिनु भनेको नै के हो जस्तो मानौँ हामीले यो कर्वको एरियाले जस्तो मानौँ यो कर्वको एरियाले के दिन्छ यहाँबाट हामीले यो भन्नुको मिनिङ के हो भनेदेखि इन्टिग्रेसन फ्रम टी वान टु टी टू भी डिटीको मिनिङ के हो भनेदेखि एरिया अन्डर द कर्व दिस एरिया टी वान ए बी टी टू अलवेज गिभ्स द डिस्प्लेसमेन्ट एट द्याट पोइन्ट र अब हामीले के भन्न सक्छौँ भनेदेखि यदि हामीले भेलोसिटी टाइम ग्राफ प्लट गऱ्यौँ भनेदेखि हामीले भेलोसिटी टाइम ग्राफबाट चाहिँ हामीले
एक्सेलेरेशन पनि पत्ता लगाउन सक्छौं र वेलोसिटी टाइम ग्राफबाट हामीले के पत्ता लगाउन सक्छौं वी क्यान अल्सो डिटरमाइन द डिस्प्लेसमेन्ट सॉरी डिस्प्लेसमेन्ट यो कर्वको यो ग्राफको इम्पोर्टेन्स के भयो भने देखि जहिले पनि हामीले यदि वेलोसिटी टाइम ग्राफ चाहिँ पत्ता लगायौं भने देखि वेलोसिटी टाइम ग्राफ पत्ता लगायौं भने देखि हामीले यहाँले के भन्न पायौं हियर देयर विल बी अलवेज वी क्यान डिटरमाइन द डिस्प्लेसमेन्ट एज वेल एज एक्सेलेरेशन फ्रम द वेलोसिटी टाइम ग्राफ यहाँबाट हामीले वेलोसिटी टाइम ग्राफ र एक्सेलेरेशन टाइम ग्राफबाट चाहिँ हामीले ग्राफ ड्र गर्दाखेरि चाहिँ जस्तो मानौँ डिस्प्लेसमेन्ट टाइम ग्राफ ड्र गर्दाखेरि हामीले वेलोसिटी पत्ता लगायौँ त्यसै गरी वेलोसिटी टाइम ग्राफ ड्र गर्दाखेरि हामीले एक्सेलेरेसन पत्ता लगायौँ र के हुने रहेछ भन्ने कुरा हेऱ्यौँ र फर्स्ट अफ अल म फेरि एकचोटि डिस्प्लेसमेन्ट टाइम ग्राफ एसटी ग्राफको बारेमा थोरै भन्छु र जस्तो मानौ हामीले एक्स एक्सिसमा टाइमलाई प्लट गऱ्यौँ वाई एक्सिसमा डिस्प्लेसमेन्टलाई प्लट गऱ्यौँ र जस्तो मानौ हाम्रो ग्राफको नेचर यस्तो आयो भनेदेखि यसले के रिप्रेजेन्ट गर्छ भनेदेखि जस्तो टाइम बढ्दाखेरि के भइरहेको छ डिस्प्लेसमेन्ट पनि के भइरहेको छ इन्क्रिज भइरहेको छ र यो हुनु भनेको के हो भन्दाखेरि हियर द इक्वल जस्तो मानौ टाइम बढिरहेको छ डिस्प्लेसमेन्ट पनि के भइरहेको छ बढिरहेको छ र यति बेला जहिले पनि के हुन्छ यो बेलामा चाहिँ हामीले पाउने वेलोसिटी भनेको चाहिँ के हुन्छ यति बेला हामीले पाउने वेलोसिटी भनेको चाहिँ युनिफर्म के हो वेलोसिटी यहाँबाट हामीले के पत्ता लगाउन सक्छौँ युनिफर्म वेलोसिटी दिस नेचर भनेको द टाइम र डिस्प्लेसमेन्टको ग्राफ प्लट गर्दाखेरि ग्राफको नेचर यस्तो आयो भनेको स्ट्रेट लाइन पासिङ थ्रु द ओरिजिन आयो भनेदेखि यहाँबाट हामीले के रिप्रेजेन्ट गर्न सकिन्छ एन्ड द बडी इज ट्राभलिङ विथ द युनिफर्म वेलोसिटी र यसै गरी जस्तो हामीले अब यहाँनिर चाहिँ जस्तो मानौँ यहाँनिर फेरि डिस्प्लेसमेन्ट टाइम र डिस्प्लेसमेन्टको चाहिँ ग्राफ प्लट गऱ्यौँ र टाइम र डिस्प्लेसमेन्टको ग्राफ प्लट गर्दाखेरि चाहिँ कर्वको नेचर स्ट्रेट छैन पासिङ थ्रु द ओरिजिन छैन यस्तो आयो भनेदेखि हामीले के भन्न सक्छौँ यति बेलाको चाहिँ बडीले ट्राभल गरेको वेलोसिटी भनेको चाहिँ के हुन्छ यति बेला चाहिँ अनइक्वल डिस्टेन्सेस आर कभर इन द इक्वल इन्टरभल अफ द टाइम इक्वल इन्टरभल अफ द टाइममा चाहिँ अनइक्वल डिस्टेन्स कभर गरेको मानिन्छ र यति बेला हामीले के भन्छौँ द बडी इज ट्राभलिङ विथ द नन युनिफर्म वेलोसिटी र त्यसै गरी अब हामीले जस्तो मानौँ डिस्प्लेसमेन्ट र टाइमको ग्राफ प्लट गऱ्यौँ एक्स एक्सिसमा टाइम वाई एक्सिसमा डिस्प्लेसमेन्टको ग्राफ ड्र गऱ्यौँ र जस्तो मानौ हामीले कुनै पोइन्ट बिच चाहिँ के पत्ता लगायौँ जस्तो मानौँ यहाँदेखि यहाँसम्म चाहिँ डिस्प्लेसमेन्ट र टाइम बिचको रिलेसन भयो र यो यसले के दिन्छ यहाँनिरको चेन्ज भनेको के हो यो चाहिँ टाइमको चेन्ज हो नि त यहाँनिर यसले के दिन्छ डेल्टा टी दिन्छ यहाँदेखि यहाँसम्मको डिफ्रेन्स भनेको त्यो डेल्टा टी हो र यहाँदेखि यहाँसम्मको डिफ्रेन्स भनेको कति हो डेल्टा एस हो र यो भनेदेखि हामीले यहाँबाट चाहिँ द स्लोप अफ दिस कर्व द स्लोप अफ दिस लाइन गिभ्स द भ्यालु अफ द इन्स्टेन्टेनियस वेलोसिटी द्याट इज भी इन्स्टेन्टेनियस इज इक्वल टु द लिमिट डेल्टा टी टेन्स टु जिरो डेल्टा एस बाई कति हो डेल्टा टी हो इजकल टु कति हुन्छ डिएस बाई कति हुन्छ डिटी एन्ड द स्लोप अफ द डिस्प्लेसमेन्ट टाइम ग्राफ गिभ्स द भ्यालु अफ द इन्स्टेन्टेनियस velocity time graph vt graph भनौँ velocity time graph लाई हामीले vt graph पनि भन्छौँ र जस्तो मानौँ अहिलेको जसरी हामीले displacement time graph को जसरी हामीले x अक्षमा चाहिँ हामीले time राख्यौँ y अक्षमा चाहिँ हामीले velocity राख्यौँ र यो वेलोसिटी र टाइम बिचको चाहिँ ग्राफ कस्तो आयो भन्दाखेरि द ग्राफ द लाइन इज द स्ट्रेट लाइन पासिङ थ्रु द ओरिजिन आयो भनेदेखि के हुन्छ यो स्लोपले त के दिन्छ एक्सेलेरेसन दिन्छ र यति बेला जब चाहिँ यो लाइन द यो ग्राफ प्लट गर्दाखेरिको लाइन चाहिँ यदि स्ट्रेट लाइन पासिङ थ्रु द ओरिजिन आयो भनेदेखि हामीले के बुझ्नुपर्छ हियर देयर इज द युनिफर्म एक्सेलेरेसन यहाँनिर बडी चाहिँ युनिफर्मली एक्सेलेरेटेड भइरहेको छ र यो केस भनेको के हो युनिफर्म एक्सेलेरेसन र त्यसै गरी जस्तो मानौँ अब फेरि हामीले चाहिँ जस्तो अर्को नम्बरमा चाहिँ ए नम्बरमा भयो त्यसै गरी बी नम्बरमा चाहिँ हामीले वेलोसिटी र टाइम बिचको ग्राफ नै प्लट गऱ्यौँ एक्सेसमा टाइम वा एक्सेसमा वेलोसिटी छ अब ग्राफको नेचर यस्तो आइरहेको छ भनेदेखि यति बेला के हुन्छ जस्तो बडी युनिफर्मली एक्सेलेरेट भएको छैन यहाँनिर मोसन चाहिँ के छ हियर द मोसन इज
non uniform acceleration third number ma chai ke garchhau bhane dekhi displacement sorry velocity time graph ma nai velocity time graph plot garyau ra velocity time graph plot garda kheri chai jasto manau suru ma yo eta pari acceleration time bhayo axis velocity cha ra suru ma body ko velocity cha tara body ko velocity cha tara body ko velocity chai ekdamai straight line cha भन्नुको मतलब के हो भन्दा कि यहाँ नेर बडी चाहिँ के भइरहेको छ युनिफर्मली रिटार्डेड यस्तो खाली स्लोप आयो भन्दा कि जहिले पनि हामीले के बुझ्नु पर्छ जस्तो मानौ यहाँ नेर चाहिँ कुनै चेन्ज आएको छैन नि स्ट्रेट लाइनमा चाहिँ जस्तो मानौ मोशन डिक्रीज भइरहेको छ एउटै रेटमा डिक्रीज भइरहेको छ एक्सेलरेसन चाहिँ एउटै रेटमा चाहिँ डिक्रीज भएको देखाउँछ यति बेला हामीले यो ग्राफको नेचरलाई डिस्क्राइब गर्दाखेरि कसरी डिस्क्राइब गर्छौँ भन्छन् भनेदेखि हियर द मोशन इज रिप्रेजेन्टेड बाई द युनिफर्म रिटार्डेसन यति बेला मोसन भनेको के छ युनिफर्म रिटार्डेड छ र त्यसै गरी जस्तो मानौ हामीले नेक्स्ट अर्को ग्राफ प्लट गऱ्यौँ जस्तो भनेको अर्को ग्राफ प्लट गर्दाखेरि कसरी गऱ्यौँ भनेदेखि फेरि जस्तो मानौ हामीले एक्स एक्सिसमा टाइम र वाई एक्सिसमा चाहिँ भेलोसिटी राखेर ग्राफ प्लट गर्दाखेरि चाहिँ जस्तो मानौ सुरुमा चाहिँ सजिलो एकदम हाई भेलोसिटी छ र बढी चाहिँ टाइम बढ्दै जाँदाखेरि चाहिँ जस्तो मानौ भेलोसिटी चाहिँ जस्तो मानौ युनिफर्मली के भएको छैन डिक्रिज भएको छैन भेलोसिटी चाहिँ नन युनिफर्मली डिक्रिज भएको छ एउटै रेटमा डिक्रिज भएको छ भने एउटै रेटमा डिक्रिज भएको छैन भनेदेखि हामीले के बुझ्नुपर्छ हियर द बडी इज इन द नन युनिफर्म रिटार्डेसन यति बेला हामीले कसरी रिप्रेजेन्ट गर्नुपर्छ भन्दाखेरि बडीलाई नन युनिफर्म रिटार्डेसन भएको छ भनेर बुझ्नुपर्ने हुन्छ रिटार्डेसन र त्यसै गरी अब हामीले फेरि जस्तो मानौँ यो भेलोसिटी टाइम ग्राफ प्लट गर्दाखेरि यी नम्बरमा चाहिँ जस्तो भेलोसिटी टाइम ग्राफ प्लट गऱ्यौँ एक्सेसमा टाइम वाइसेसमा भेलोसिटी छ र टाइम भेलोसिटी टाइम ग्राफ प्लट गर्दाखेरि हामीले यहाँनिर स्लोप पत्ता लगाउँछौँ र यो योदेखि यहाँदेखि यहाँसम्मको पोइन्टले के दिन्छ भनेदेखि हियर इट गिभ्स द डेल्टा भी त्यसै गरी यहाँदेखि यहाँसम्मको पोइन्टले के दिन्छ हियर इट गिभ्स द डेल्टा भी र अब यहाँबाट हामीले के भन्न सक्छौँ भनेदेखि यो स्लोपले त जहिले पनि के दिन्छ एक्सेलरेसन दिन्छ तर हामीले यो डेल्टा टी एकदमै स्मल छ स्मल इन्टरवल अफ द टाइममा चाहिँ भेलोसिटीको चेन्ज डेल्टा भी छ भनेदेखि यति बेला हामीले के भन्छौँ हियर द रेट अफ चेन्ज अफ भेलोसिटी इन अ भेरी सर्ट इन्टरवल अफ द टाइम इट गिभ्स द इन्स्टान्टेनियस एक्सेलरेसन एन्ड इन्स्टान्टेनियस एक्सेलरेसन इज रिटन बाई ए इन्स्टान्टेनियस इज इक्वल टु द लिमिट डेल्टा टी टेन्स टु जिरो कति हुन्छ डेल्टा भी बाई कति हुन्छ डेल्टा टी र यसको भ्यालु भनेको नै कति हुन्छ डिभी बाई कति हुन्छ डिटी एन्ड इन दिस टाइम द बडीले चाहिँ के भन्न सक्छौँ हामीले यो ग्राफबाट यसरी हामीले चाहिँ जस्तो मानौँ यसलाई के भन्न मिल्छ भने यहीँबाट चाहिँ जस्तो मानौँ यो युनिफर्म एक्सेलरेसनमा भइरहेको छ जस्तो यो पोइन्ट र यो पोइन्टको बिचको चाहिँ हामीले स्लोप निकाल्यौँ भनेदेखि एकदम स्मल इन्टरवल अफ द टाइमलाई चाहिँ स्लोपको भ्यालुले के दिन्छ हेर द स्लोप गिभ्स द इन्स्टेन्टेनियस एक्सेलरेसन इक्वेसन अफ मोसन इन अ स्ट्रेट लाइन र हामीले इक्वेसन अफ मोसन चाहिँ स्ट्रेट लाइनमा कुनै पनि पार्टिकल मोसनमा छ भनेदेखि हामीले अब इक्वेसन अफ मोसन पत्ता लगाउन गइरहेको छौँ र इक्वेसन अफ मोसनलाई चाहिँ ग्यालिलियोले पत्ता लगाएका हुन् र ग्यालिलियोले पत्ता लगाएको इक्वेसन अफ मोसनलाई चाहिँ अब हामीले डिस्क्राइब गर्दैछौँ कति बेला भनेदेखि जब पार्टिकल अफ द मोसन चाहिँ युनिफर्म पार्टिकल अफ द मोसन चाहिँ जस्तो मानौँ कुनै पनि बडी चाहिँ मोसनमा हुँदाखेरि युनिफर्म भेलोसिटीले मुभ गर्छ भनेदेखि एक नम्बरमा के हुन्छ त इक्वेसन अफ मोसन भनेर हामीले हेर्दैछौँ र एक नम्बरमा हामीले के भन्छौँ भनेदेखि मोसन विथ युनिफर्म भेलोसिटी द पार्टिकलले चाहिँ जस्तो मानौँ युनिफर्म भेलोसिटीले मुभ हुँदाखेरि जस्तो मानौँ कुनै पनि पार्टिकल चाहिँ युनिफर्म भेलोसिटीले चाहिँ मुभ भइराखेको छ भनेदेखि हामीले के लेख्न सक्छौँ भनेदेखि यहाँनिर युनिफर्म भेलोसिटीले मुभ भइरहेको छ र यसले चाहिँ युनिफर्म भेलोसिटीले मुभ हुँदाखेरि चाहिँ जस्तो मानौँ सर्टेन टाइममा चाहिँ यस डिस्टेन्स कभर गरेको छ भनेदेखि युनिफर्म भेलोसिटी यु इज इक्वल टु कति हुन्छ यस बाई टी हुन्छ इम्प्लाइज के हुन्छ यस इज इक्वल टु कति हुन्छ युटी र यो नै के हो दिस इज द इक्वेसन अफ मोसन फर द इन अ स्ट्रेट लाइन वेन अ बडी इज मुभिङ विथ द युनिफर्म भेलोसिटी यदि बडी चाहिँ युनिफर्म भेलोसिटीले मुभ गरिराखेको छ भनेदेखि युनिफर्म भेलोसिटी यु इज इक्वल टु कति हुन्छ द्याट द डिस्टेन्स ट्राभल अपन टाइम
and that is s is equal to हमें क्या लिख सकते हो the distance covered by the particle when moving with a minimum velocity in time t भनेको कति हुन्छ s is equal to ut motion with uniform acceleration र कुनै पनि body uniformly accelerated हुँदाखेरि हामीले र velocity अनि त्यसपछि distance covered अनि त्यसपछि हामीले final velocity कति हुन्छ जस्तो मानौ कुनै पनि body चाहिँ initial velocity ले u ले move गरिराखेको छ र यसले चाहिँ सर्टेन डिस्टेंस यस ट्राभल गरिसकेपछि फाइनल भेलोसिटी रिगेन गर्छ र त्यतिबेला चाहिँ हामीले फाइनल भेलोसिटीको भ्यालु निकाल्दै छौं र त्यसको लागि फर्स्ट नम्बरमा हामीले के गर्छौं भन्दाखि कुनै पनि बॉडी युनिफर्मली एक्सेलरेटेड भइराखेको छ र एक्सेलरेसनको भ्यालु के छ कन्स्ट्यान्ट छ एक्सेलरेसन के हुन्छ कन्स्ट्यान्ट छ भने देखि के हुन्छ यो बेलामा चाहिँ जहिले पनि के हुन्छ जस्तो मानौ हामीले के भन्छौं भन्दाखि यतिबेला u भनेको के भयो इनिशियल velocity u भनेको initial velocity v भनेको चाहिँ के हुन्छ final velocity s भनेको चाहिँ distance traveled a भनेको हामीसँग के छ uniform acceleration छ भने देखि अनि t भनेको चाहिँ time taken र अब हामीले यो कुनै पनि बॉडी चाहिँ युनिफर्मली एक्सेलरेटेड हुँदाखेरि ए नम्बरमा हामीले फर्स्ट नम्बरमा हामीले भेलोसिटी क्याल्कुलेसन गर्न जाँदै छौं भेलोसिटी भी र जस्तो हामीलाई के थाहा छ भने देखि कुनै पनि बॉडी युनिफर्मली एक्सेलरेटेड भइराखेको छ भने देखि जहिले पनि हामीले के भन्छौं भने देखि जस्तो मानौ हामीलाई एक्सेलरेसनको डेफिनेसन अनुसार हामीले एक्सेलरेसनलाई के भन्यो भने देखि एक्सेलरेसनलाई हामीले के भन्छौं ए युनिफर्म एक्सेलरेसन ए हुन्छ एक्सेलरेसन भनेको के हो भने देखि रेट अफ चेन्ज अफ भेलोसिटी हो ए भनेको के हो रेट अफ चेन्ज अफ के हो भेलोसिटी हो रेट अफ चेन्ज अफ भेलोसिटी भनेको के हो भने देखि अर हामीले के लेख्छौं ए इज इक्वल टु चाहिँ जस्तो मानौ रेट अफ चेन्ज अफ भेलोसिटी भनेको फाइनल भेलोसिटी माइनस के हुन्छ इनिशियल भेलोसिटी डिवाइडेड बाइ टाइम अर हामीले के भन्न सक्छौं ए टी इज इक्वल टु के भन्न सक्छौं भी माइनस यू इम्प्लाइज भी इज इक्वल टु के हुन्छ u प्लस कति हुन्छ at र यहाँबाट हामीले के भन्न सक्छौ भन्दाखि that is v is the final velocity gained by the particle र यदि कुनै पनि बॉडी को इनिशियल भेलोसिटी u छ र यो बॉडी युनिफर्मली एक्सेलरेटेड भइराख्या छ र युनिफर्मली एक्सेलरेटेड हुँदाखेरि यो बॉडी को एक्सेलरेसन a छ र सर्टेन इन्स्टेंट अफ द टाइम t पछाडी फाइनल भेलोसिटी कति हुने रहेछ that is v is equal to u plus कति हुन्छ at हुन्छ र यसलाई हामीले v भन्छौ र v is equal to कति हुन्छ u plus at र अब हामीले यहाँबाट फेरि अर्को इक्वेसन अफ मोशन पत्ता लगाउन लागिरहेका छौ र अर्को इक्वेसन अफ मोशन भनेको चाहिँ डिस्टेंस कति ट्राभल गर्छ त जस्तो मानौ कुनै पनि बॉडी युनिफर्मली एक्सेलरेटेड हुँदाखेरि सर्टेन टाइम पछाडि यसले ट्राभल गरेको डिस्टेंस कति हुन्छ जस्तो मानौ फाइनल भेलोसिटी गेन गर्नु भन्दा अगाडि पनि सर्टेन इन्स्टेंट अफ द टाइम मा चाहिँ ट्राभल गरेको डिस्टेंस कति हुन्छ र त्यो डिस्टेंस हामीले चाहिँ पत्ता लगाउन गइरहेको छौ र अब हामीलाई बी नम्बरमा चाहिँ डिस्टेंस कभर इन टाइम टी र अब हामीलाई के थाहा छ भने देखि जहिले पनि जस्तो मानौ डिस्टेंस कभर भनेको के हो द डिस्टेंस कभर लाई हामीले जनरली एस ले रिप्रेजेन्ट गर्छौं र एस भनेको के हुन्छ एभरेज भेलोसिटी इन्टु टाइम हुन्छ र फेरि हामीलाई के थाहा छ भने देखि जहिले पनि s is equal to v average v average velocity भनेको के हो average velocity भनेको u plus v by कति हुन्छ 2 into कति हुन्छ t average distance cover in the time t भनेको s को क्याल्कुलेसन गर्नुपर्ने छ हामीलाई र s को क्याल्कुलेसन भनेको कसरी गर्न सकिन्छ भने कि distance travel is equal to the average velocity into time हुन्छ र हामीले यहाँनिर distance travel भनेको u average velocity भनेको के हो भन्दाखेरि जस्तो मानौ यदि v भनेको final velocity हो भने कि एभरेज भनेको चाहिँ इनिशियल प्लस फाइनल डिवाइडेड बाई कति हुन्छ 2 हुन्छ देयरफोर जस्तो मानौ हामीसँग चाहिँ कुनै पनि बॉडीको एउटा बॉडीको मास 5 केजी छ र अर्को बॉडीको मास चाहिँ 3 केजी छ भनेदेखि हामीले यसको एभरेज निकाल्न खोज्यौँ भनेदेखि एभरेज भनेको कति हुन्छ 5 प्लस 3 डिभाइडेड बाई 2 हुन्छ त्यसै गरी जस्तो एभरेज मास भनौँ न एभरेज इज इक्वल टु कति हुन्छ यो दुईटाको एभरेज भनेको 5 प्लस 3 डिभाइडेड बाई 2 हुन्छ र मानौँ बॉडीको इनिसियल भेलोसिटी यु छ र फाइनल भेलोसिटी भी छ भनेदेखि
एभरेज भेलोसिटी भनेर पनि हुन्छ यू प्लस बी डिभाइडेड बाई कति हुन्छ टू। र अब हामीले फेरि हामीले यहाँनिर के लेख्न सक्छौँ भने यस इज इक्वल टु हामीलाई के थाहा छ भनेदेखि जस्तो मानौँ हामीले यहाँबाट चाहिँ भी फाइनल भेलोसिटी भी इज इक्वल टु चाहिँ यू प्लस एटी थाहा छ त हामीले यस इज इक्वल टु यू त हामीसँग छँदैछ यहाँनिर यो भी भनेको यो इक्वेसनबाट हामीले यसलाई इक्वेसन वान भनिदिउँ र इक्वेसन वानबाट हामीले भीलाई के लेख्न सक्छौँ भनेदेखि भी इज इक्वल टु कति हो यू प्लस एटी हो र भी इज इक्वल टु यू प्लस एटी हुन्छ अनि त्यस पछाडि डिभाइडेड बाई टू हुन्छ अनि कति लेख्न पाउँछौँ टी अर यस इज इक्वल टु फेरि हामीले के लेख्न सक्छौँ यहाँबाट यू प्लस यु टु यू प्लस कति हुन्छ टु यू प्लस अनि त्यस पछाडि यहाँनिर कति हुन्छ हामीसँग एटी हुन्छ अनि इन्टु टी डिभाइडेड बाई हामीसँग कति हुन्छ टु अर यस इज इक्वल टु कति लेख्न सक्छौँ भनेदेखि टु यु टी प्लस एटी स्क्वायर बाई कति हुन्छ टु हुन्छ therefore यस इज इक्वल टु कति लेख्न पाउँछ हामीले द्याट इज टु युटी बाई टू भनेको कति हुन्छ युटी प्लस वान बाई टू कति हुन्छ एटी स्क्वायर एन्ड दिस इज द रिक्वायर्ड एक्सप्रेसन फर द डिस्टेन्स कभर्ड बाई द पार्टिकल इन द स्ट्रेट लाइन वेन द बडी इज ट्राभलिङ विथ द युनिफर्म एक्सेलेरेसन आफ्टर सर्टेन इन्स्टेन्ट अफ द टाइम इज यस इज इक्वल टु युटी प्लस वान बाई टू हाफ एटी स्क्वायर। यदि कुनै पनि बडी चाहिँ रेस्टमा इनिसियल्ली इनिसियल भेलोसिटी अफ द बडी चाहिँ रेस्टमा छ मानौँ कुनै पनि बडी चाहिँ इनिसियल्ली रेस्टमा थियो भनेदेखि हामीले के लेख्न सक्छौँ यति बेला चाहिँ यस इज इक्वल टु यू इज इक्वल टु त के लेख्न पाउँछौँ जिरो हुन्छ। जस्तो मानौँ सुरुमा इनिसियल भेलोसिटी नै छैन सुरुमा मानौँ कुनै पनि बडी ट्राभल गर्दाखेरि इनिसियल भेलोसिटी चाहिँ यू इज इक्वल टु जिरो छ भनेदेखि हामीले के लेख्न पाउँछौँ यस इज इक्वल टु के लेख्न पाउँछौँ वान बाई टू कति लेख्न पाउँछौँ एटी स्क्वायर। र यो भनेको कस्तो केसमा भनेदेखि यदि इनिसियल भेलोसिटी अफ द बडी जिरो छ र इनिसियल भेलोसिटी छैन भनेदेखि हामीले यस इज इक्वल टु वान बाई टू एटी स्क्वायर लेख्न सक्छौँ। अब हामीले फेरि थर्ड नम्बरमा चाहिँ फाइनल भेलोसिटी आफ्टर कभरिङ अ डिस्टेन्स यस र कुनै पनि बडीले चाहिँ स्ट्रेट लाइनमा ट्राभल गरेछ र स्ट्रेट लाइनमा ट्राभल गर्दाखेरि चाहिँ इनिसियल भेलोसिटी यु अनि त्यस पछाडि यसले चाहिँ सर्टेन इन्स्टेन्ट अफ द टाइम टीमा ट्राभल गरेको डिस्टेन्स यस छ र सर्टेन इन्स्टेन्ट अफ द टाइममा चाहिँ डिस्टेन्स ट्राभल यस डिस्टेन्स ट्राभल गरिसके पछाडि हामीले क्यालकुलेसन गर्नुपर्नेछ फाइनल भेलोसिटी कति भनेर निकाल्नु पर्नेछ। र थर्ड नम्बरमा हामीले फाइनल भेलोसिटीको क्यालकुलेसन गर्नुपर्नेछ र थर्ड नम्बरमा फाइनल भेलोसिटीको क्यालकुलेसन गर्नको लागि हामीले के गरौँ भनेदेखि जस्तो मानौँ कुनै पनि बडीको चाहिँ जस्तो इनिसियल भेलोसिटी त यु नै भइहाल्यो जस्तो मानौँ टाइम बि सर्टेन इन्स्टेन्ट अफ द टाइममा चाहिँ ट्राभल गरेको डिस्टेन्स यस र फाइनल्ली यो डिस्टेन्स ट्राभल गरिसके पछाडि गेन गरेको भेलोसिटी भनेको कति छ भी छ भने अब हामीले के थाहा छ भनेदेखि डिस्टेन्स जस्तो हामीलाई के थाहा छ डिस्टेन्स ट्राभल इज इक्वल टु के हुन्छ जहिले पनि एभरेज भेलोसिटी इन्टु कति हुन्छ टाइम। अब हामीले फेरि के लेख्न सक्छौँ भनेदेखि यस इज इक्वल टु यो एभरेज भेलोसिटी भनेको के हो द सम अफ द फाइनल भेलोसिटी प्लस इनिसियल भेलोसिटी डिभाइडेड बाई टू र इनिसियल भेलोसिटी यु हुन्छ र फाइनल भेलोसिटी भी डिभाइडेड बाई टूले के दिन्छ एभरेज भेलोसिटी र इन्टु टी छ। र फेरि हामीलाई के थाहा छ भनेदेखि जहिले पनि हामीले फर्स्टमा निकालेको चाहिँ भी इज इक्वल टु कति छ इक्वेसन अफ मोसन यु प्लस कति छ एटी छ। अब हामीले यहाँनिर के लेख्न सक्छौँ भी माइनस यु इज इक्वल टु एटी लेख्न सक्छौँ अर हामीले के लेख्न सक्छौँ भनेदेखि जस्तो यहाँनिर भी माइनस यु बाई ए इज इक्वल टु कति लेख्न सक्छौँ टी लेख्न सक्छौँ। जस्तो मानौँ हामीले यसलाई इक्वेसन वान भनौँ यसलाई इक्वेसन टू भन्यौँ र इक्वेसन टूलाई ल्याएर वानमा राख्यौँ भनेदेखि नाउ फ्रम इक्वेसन वान एन्ड टू इक्वेसन वान र टूबाट हामीले के लेख्न सक्छौँ यस इज इक्वल टु यु प्लस भी बाई टू इन्टु कति हो टी भनेको कति हो भी माइनस यु बाई कति हुन्छ ए हुन्छ अर यस इज इक्वल टु कति हुन्छ भी प्लस यु भी माइनस यु डिभाइडेड बाई कति हुन्छ टू ए हुन्छ अर टू ए यस इज इक्वल टु कति हुन्छ भी स्क्वायर माइनस यु स्क्वायर। देयरफोर हामीले के लेख्न सक्छौँ भनेदेखि भी स्क्वायर इज इक्वल टु यु स्क्वायर प्लस टू ए यस यो नै के हो दिस इज द एक्सप्रेसन फर द फाइनल भेलोसिटी वेन वाइल कभरिङ अ डिस्टेन्स यस कुनै पनि बडी लिनियर मोसनमा चाहिँ यस डिस्टेन्स ट्राभल सर्टेन डिस्टेन्स ट्राभल गरिसके सर्टेन इन्स्टेन्ट अफ द टाइममा सर्टेन डिस्टेन्स ट्राभल गरिसके पछाडि फाइनल भेलोसिटी
इनिशियल वेलोसिटी एक्सेलरेशन र डिस्टेंस ट्रैवल बीचको रिलेशन के हुने रहेछ v स्क्वायर इक्वल टु u स्क्वायर प्लस 2as. अब हामीले इक्वेसन अफ मोशन पत्ता लगाउँदैछौं 4 नम्बरमा र 4 नम्बरमा पत्ता लगाउने इक्वेसन अफ मोशन भनेको चाहिँ डिस्टेंस कभर इन पार्टिकुलर सेकेन्ड र हामीले यसलाई चाहिँ डिस्टेंस कभर इन पार्टिकुलर सेकेन्डलाई चाहिँ हामीले के भन्छौँ एसटी भनेर भन्छौँ. र यहाँनिर अब हामीले के गरौँ भनेदेखि यहाँनिर चाहिँ सुरुमा चाहिँ जस्तो हामीलाई डिस्टेन्स ट्राभलको फर्मुला के थाहा छ भनेदेखि एस इजको टु युटी प्लस कति हो हाफ एटी स्क्वायर थाहा छ. र यहाँनिरबाट अब हामीले फेरि के लेख्न सक्छौँ भनेदेखि जस्तो मानौँ एस वान भनेको चाहिँ डिस्टेन्स ट्राभल विथ अ पार्टिकल इन द टी सेकेन्ड, टी सेकेन्डमा चाहिँ ट्राभल गरेको डिस्टेन्स भनेको कति भयो एस वान. र त्यसै गरी अब हामीले फेरि एस टू भनेको चाहिँ डिस्टेन्स ट्राभल बाई द पार्टिकल इन टी माइनस वान सेकेन्ड्स भयो. र अब हामीले के भन्न सक्छौँ भनेदेखि अब जस्तो मानौँ यो टी माइनस वान सेकेन्डमा ट्राभल गरेको डिस्टेन्स एस टू, अनि त्यस पछाडि टी माइनस टी सरी टी सेकेन्डमा ट्राभल गरेको डिस्टेन्स एस वान र टी माइनस वान सेकेन्डमा ट्राभल गरेको डिस्टेन्स एस टू छ भनेदेखि अब हामीले चाहिँ डिस्टेन्स कभर त्यो पिरियडमा यो दुईवटा टाइमको पिरियडमा चाहिँ ट्राभल गरेको डिस्टेन्स कति हो त भनेदेखि द्याट इज एस टी इज इक्वल टु हामीले कति भन्न सक्छौँ एस वान माइनस के भन्छौँ हामीले एस टू हुन्छ. अर हामीले चाहिँ के भन्न सक्छौँ भनेदेखि एस टी इज इक्वल टु हामीलाई के थाहा छ त एस वान भनेको के थाहा छ भनेदेखि टाइम टी सेकेन्डमा चाहिँ डिस्टेन्स भनेको त हामीले यहाँबाट के लेख्न सक्छौँ एस वान भनेको कति युटी प्लस कति हुन्छ हाफ कति हुन्छ एटी कति हुन्छ स्क्वायर माइनस अनि त्यसै गरी एस टू भनेको कति हुन्छ हामीले यहाँनिर चाहिँ एस टू भनेको टीको ठाउँमा फेरि कति राख्नु पऱ्यो टी माइनस वान राख्नु पऱ्यो त्यो भनेको युटी माइनस वान प्लस वान बाई टू ए टी माइनस वानको स्क्वायर हुन्छ. अर हामीले फेरि एस टी स्क्वायर के लेख्न सक्छौँ युटी प्लस हाफ एटीको स्क्वायर माइनस युटी माइनस यु अनि त्यस पछाडि फेरि यहाँबाट के लेख्न सक्छौँ वान बाई टू ए टी स्क्वायर माइनस टू टी प्लस वान लेख्न सक्छौँ. र त्यसै गरी हामीले फेरि एसटी इक्वल टु कति लेख्न सक्छौँ भनेदेखि युटी प्लस हाफ एटी स्क्वायर माइनस युटी प्लस यु माइनस वान बाई टू एटी स्क्वायर प्लस कति लेख्न सक्छौँ प्लस हामीले कति लेख्न सक्ने भयो यहाँनिर वान बाई टू ए माइनस टू टी भनिसके पछाडि टू र टू क्यान्सल भयो एटी अनि त्यस पछाडि फेरि कति लेख्न सक्छौँ यहाँबाट यो प्लस आखिर माइनस हुन्छ माइनस हुँदाखेरि कति भनेको द्याट इज माइनस ए बाई कति हुन्छ टू हुन्छ किनकि यो प्लस र यो प्लसले प्लस तर यहाँनिर पनि माइनस लेखेको हुन्छ त्यो माइनस. र त्यसै गरी अब हामीले यहाँबाट के गर्यौँ भनेदेखि जस्तो वान बाई टू एटी स्क्वायर वान बाई टू एटी स्क्वायर क्यान्सल भयो त्यसै गरी युटी र युटी पनि क्यान्सल भयो. र अब हामीले यहाँनिरबाट के लेख्न सक्यौँ भनेदेखि अर एसटी इजकल टु यहाँबाट हामीले के लेख्न सक्यौँ एसटी इजकल टु द्याट इज यु प्लस यु प्लस कति लेख्न सक्यौँ यु प्लस हामीसँग यु छँदैछ र एटी एटी माइनस कति हुन्छ ए बाई टू हुन्छ. र अर हामीले फेरि के लेख्न सक्छौँ एसटी इजकल टु यु त छँदैछ प्लस यहाँबाट हामीले के कमन ल्यौँ ए बाई टू कमन ल्यौँ ए बाई टू कमन लिइसकेपछि कति लेख्न सक्छौँ हामीले टू टी माइनस वान भयो. देयरफोर द डिस्टेन्स कभर इन द पार्टिकुलर सेकेन्ड जस्तो मानौँ यो टाइम टी र टी माइनस वान सेकेन्डको बिचमा चाहिँ इन बिट्विन यो दुईवटा टाइमको बिचको चाहिँ पार्टिकुलर सेकेन्डमा चाहिँ ट्राभल गरेको डिस्टेन्स भनेको कति हुने रहेछ द्याट डिस्टेन्स इज इक्वल टु द यु प्लस ए बाई टू टू टी माइनस वान हुन्छ. र जस्तो मानौँ यदि कुनै पनि अब्जेक्ट फ्रिली फल भइरहेको छ भनेदेखि यो एक्सलेसन भनेको जहिले पनि के हुन्छ एक्सलेसन ड्यु टु ग्राभिटी हुन्छ. देयरफोर यो बेलामा भनेको कहिले भन्दाखेरि फर फलिङ अब्जेक्ट यदि फलिङ अब्जेक्ट छ भनेदेखि हामीले के लेख्न सक्छौँ इन केस अफ द फलिङ अब्जेक्ट इन केस अफ द फलिङ अब्जेक्ट वी क्यान राइट दिस एसटी मिन्स द डिस्टेन्स कभर इन द पार्टिकुलर सेकेन्ड क्यान बी रिटन एज एसटी इज इक्वल टु हामीले कति लेख्न सक्छौँ यु प्लस कति ए भनेको कति हुने भयो जी बाई टू अनि कति हुन्छ टू टी माइनस वान हुन्छ. र फलिङ अब्जेक्टमा जहिले पनि एक्सलेसनको भ्यालु भनेको एक्सलेसन ड्यु टु ग्राभिटीसँग इक्वल हुन्छ एन्ड द्याट इज इक्वल टु यु प्लस जी बाई टू टू टी माइनस वान. फ्री फल ओके हामीले योभन्दा अगाडि मोसन एन्ड स्ट्रेट लाइनको बारेमा स्टडी गऱ्यौँ र अब हामी फ्री फलको बारेमा स्टडी गर्दैछौँ.
र कुनै पनि बडी अर्थको ग्राभिटीको अन्डरमा कुनै पनि एउटा सर्टेन हाइटदेखि तल हाइटसम्म खस्छ भनेदेखि त्यहाँनिर बडीले चाहिँ बडीको जस्तो सुकै मास सेप साइज भए तापनि त्यो इक्वल इक्वल एक्सलरेसनले चाहिँ युनिफर्मली एक्सलरेटेड भएर तल आउँछ र युनिफर्मली एक्सलरेटेड भएर तल आउनको लागि के हुनुपर्छ भनेदेखि यदि अर्थको रेडियसभन्दा चाहिँ कम डिस्टेन्सबाट कुनै पनि बडी तल बढी तल माथिबाट तल खसिराखेको छ भनेदेखि त्यति बेला चाहिँ एक्सलरेसन अफ अ बडी जहिले पनि एक्सलरेसन ड्यु टु ग्राभिटी अफ द अर्थसँग इक्वल हुन्छ भन्नुको मतलब त्यो बडीको एक्सलरेसन जुनसुकै बडीको चाहे त्यो बडीको सेप जस्तो सुकै भए पनि त्यो बडीको एक्सलरेसन अलवेज कन्स्ट्यान्ट हुन्छ र त्यो कन्स्ट्यान्ट भ्यालु अफ द एक्सलरेसनलाई नै हामी के भन्छौँ एक्सलरेसन ड्यु टु ग्राभिटी भन्छौँ र एक्सलरेसन ड्यु टु ग्राभिटी कन्स्ट्यान्ट हुन्छ र यो बेलामा कति बेला भनेदेखि जति बेला चाहिँ बडी फ्रिली फल भइरहेको छ जस्तो मानौँ भ्याकुममा कुनै पनि बडीको भ्याकुममा चाहिँ कुनै पनि बडी फ्रिली फल भइरहेको छ भने त्यति बेला पनि एक्सलरेसन कन्स्ट्यान्ट हुन्छ र त्यति बेला चाहिँ एक्सलरेसन ड्यु टु ग्राभिटीको भ्यालु जहिले पनि कन्स्ट्यान्ट हुन्छ र त्यसलाई हामीले जीले रिप्रेजेन्ट गर्छौँ र जीले रिप्रेजेन्ट गर्दाखेरि अब जस्तो मानौँ कुनै पनि बडी एउटा सर्टेन अर्थको सर्टेन डिस्टेन्सबाट जस्तो मानौँ यो एउटा हाइट छ यो मानौँ एउटा ए भयो अर्को बी भयो एबी भन्ने हाइट छ यो बी हाइटमा बडी अफ द मास एम छ बडी अफ द मास एम चाहिँ यहाँबाट चाहिँ सर्टेन हाई डिस्टेन्स ट्राभल गरिराखेको छ भनेदेखि अब हामीले इक्वेसन अफ मोसनलाई चाहिँ डिस्क्राइब गर्दाखेरि कसरी रिप्रेजेन्ट गर्छौँ भनेदेखि जस्तो यो फ्री फलको केसमा एक्सलरेसनको भ्यालु भनेको चाहिँ जहिले पनि केसँग इक्वल हुन्छ एक्सलरेसन ड्यु टु ग्राभिटी यदि यो डिस्टेन्स जुन अर्थको सर्फेसको सर्टेन सर्फेसबाट माथि खस्दाखेरि डिस्टेन्स चाहिँ के हुनु पर्यो डिस्टेन्स अलवेज सुड बी लेस देन द रेडियस अफ द अर्थ र यो बेलामा चाहिँ के हुन्छ एक्सलरेसन इज इक्वल टु द एक्सलरेसन ड्यु टु ग्राभिटी र त्यति बेला हामीले इक्वेसन अफ मोसन लेख्दाखेरि जस्तो मानौँ भी इज इक्वल टु यु प्लस एको ठाउँमा हामीले के लेख्न सक्छौँ जिटी यो एउटा इक्वेसन अफ मोसन भयो र त्यसै गरी हामीले इक्वेसन अफ मोसन लेख्दाखेरि जस्तो मानौँ यसले चाहिँ सर्टेन डिस्टेन्स ट्राभल गरेको भनेको त सर्टेन हाइट हो र यति बेला हाइट सर्टेन हाइट माथिबाट खसालेको छ भनेदेखि द्याट हाइट इज इक्वल टु द के हुन्छ द्याट इज युटी प्लस वान बाई टु जिटी स्क्वायर हुन्छ र त्यसै गरी जस्तो मानौँ एउटा सर्टेन बडी इनिसियल भेलोसिटी यु छ र यो हाई डिस्टेन्स कभर्ड गरिसके पछाडि फाइनल भेलोसिटी भी भनेको कति हुन्छ भन्दाखेरि द्याट मिन्स भी स्क्वायर इज इक्वल टु यु स्क्वायर प्लस कति हुन्छ टु जिएच हुन्छ भने जी भनेको के हो एक्सलरेसन ड्यु टु ग्राभिटी र त्यसै गरी अब हामीले डिफाइन गर्नुपर्ने हुन्छ जस्तो मानौँ कुनै पनि बडी चाहिँ हामीले अर्थको सर्फेसबाट मासतिर थ्रो गर्यो मासतिर फालियो भनेदेखि त्यति बेला यो ए इज इक्वल टु चाहिँ के हुन्छ माइनस जी हुन्छ इफ अ बडी इज थ्रोन अपवर्ड फ्रम द अर्थ सर्फेस यदि बडी चाहिँ अर्थको सर्फेसबाट चाहिँ अपवर्डतिर फालियो भनेदेखि त्यति बेला एको भ्यालु चाहिँ कति हुन्छ ए इज इक्वल टु द माइनस जी देयरफोर त्यति बेला हामीले के लेख्न सक्छौँ भी इज इक्वल टु यु माइनस जिटी अनि त्यस पछाडि एच इज इक्वल टु कति लेख्न सक्छौँ युटी माइनस वान बाई टु जिटी स्क्वायर र त्यसै गरी भी स्क्वायर इज इक्वल टु हामीले के लेख्न सक्छौँ यु स्क्वायर माइनस टु जिएच दिस इज द इक्वेसन अफ द मोसन अन्डर द फ्री फल भनेको जस्तो मानौँ कुनै पनि बडीलाई सर्टेन हाइटबाट चाहिँ तलतिर खसाल्यो भनेदेखि जीको भ्यालु चाहिँ जहिले पनि केसँग एको भ्यालु जी भनेको एक्सलरेसन ड्यु टु ग्राभिटीसँग इक्वल हुन्छ र मासतिर फाल्दाखेरि हामीले अपवर्ड कुनै पनि बडीलाई थ्रो गऱ्यौँ भनेदेखि त्यति बेला चाहिँ एको भ्यालु एक्सलरेसन ड्यु टु ए भनेको एक्सलरेसन इज इक्वल टु द नेगेटिभ अफ द एक्सलरेसन ड्यु टु ग्राभिटी जीसँग इक्वल हुन्छ components of acceleration due to gravity अब हामीले यो components of the acceleration due to gravity लाई हेर्न गएको छौँ र अब हामीले components of the acceleration due to gravity लाई कसरी कम्पोनेन्टमा डिभाइड गर्न सक्छौँ भनेदेखि जस्तो मानौँ एउटा यहाँनिर हामीसँग इन्क्लाइन प्लेन छ इन्क्लाइन प्लेन भनेको यस्तो प्लेन हो जहाँसँग चाहिँ होरिजेन्टलबाट चाहिँ सर्टेन एङ्गल बनाएको छ यहाँनिर चाहिँ एउटा बडीको मास यम छ जस्तो बडी मानव बडी अफ द मास यम चाहिँ यसरी इन्क्लाइन प्लेनमा चाहिँ स्लाइड डाउन भइराखेको छ र इन्क्लाइन प्लेनमा स्लाइड डाउन भइराखेको छ भनेदेखि अब हामीले जहिले पनि के थाहा छ भनेदेखि कुनै पनि बडी चाहिँ
तलतिरै जान खोजिरहेको हुन्छ. जस्तो मानौ यो बडीको त मास यहाँ छ भनेदेखि एक्सेलरेसन ड्यु टु ग्राभिटी जहिले इट डाइरेक्टेड डाउनवर्ड, यसलाई हामीले जी भन्छौँ. र अब जस्तो मानौ अब यो जी चाहिँ जहिले पनि डाउनवर्ड डाइरेक्ट गरेको हुन्छ र त्यति बेला जस्तो मानौ हामीले चाहिँ यहाँनिर चाहिँ एउटा योसँग चाहिँ एक्ज्याक्टली पर्पेन्डिकुलर, यो इन्क्लाइन प्लेनसँग पर्पेन्डिकुलर हुने कम्पोनेन्ट लियौँ भनेदेखि यो कम्पोनेन्ट यो एङ्गल पनि थिटा हुन्छ. किनकि हामीले ज्योमेट्रिकल इक्विभ्यालेन्सबाट के देखाउन सकिन्छ भने एक्ज्याक्टली यो पर्पेन्डिकुलर हुन्छ भनेदेखि जस्तो यो 90 डिग्री भयो, यो थिटा छ भनेदेखि यो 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 भ्यालु भनेको कति हुन्छ 180 - 90 माइनस कति हुन्छ थिटा हुन्छ र 90 - थिटा हुन्छ भनेदेखि यो एङ्गलको भ्यालु पनि कति हुन्छ एक्ज्याक्टली थिटा नै हुन्छ. र यसरी हामीले अब यो हामीलाई रेजोल्युसन अफ द भेक्टरमा हामीले अलरेडी पढिसकेका छौँ र यो थिटा छ भनेदेखि यो जी छ भनेदेखि यो कम्पोनेन्ट जी कस थिटा हुन्छ र त्यसै गरी यो कम्पोनेन्ट भनेको कति हुन्छ जी साइन थिटा हुन्छ. भनेपछि कुनै पनि बडी इन्क्लाइन्ड प्लेनमा चाहिँ इन्क्लाइन्ड भएर चाहिँ मुभ भइराखेको छ भने त्यति बेला जीको भ्यालु चाहिँ डाइरेक्टेड डाउनवर्ड हुन्छ र जीको भ्यालु डाइरेक्टेड डाउनवर्ड भएको छ भनेदेखि जस्तो मानौँ अब हामीले के भन्छौँ भनेदेखि द कम्पोनेन्ट अफ द जी अलोङ द इन्क्लाइन्ड प्लेन भनेको कति भयो जी साइन थिटा हुन्छ एन्ड द कम्पोनेन्ट अफ द जी अलोङ द पर्पेन्डिकुलर टु द इन्क्लाइन्ड प्लेन भनेको जहिले पनि कति हुन्छ द्याट इज इक्वल टु द जी कस थिटा एन्ड दिस इज द रिक्वायर्ड रिलेसन फर द कम्पोनेन्ट्स अफ द एक्सेलरेसन ड्यु टु ग्राभिटी. Relative relative velocity. आज हामीले योभन्दा रिलेटिभ भेलोसिटी भन्नुभन्दा अगाडि हामीले जनरली यो काइनामेटिक्समा थोरै रेस्ट र मोसनको बारेमा स्टडी गरिसकेका छौँ थोरै. अब हामीले यहाँनिर स्टडी गर्नुपर्ने हुन्छ रिलेटिभ भेलोसिटीको बारेमा. र जहिले पनि यो संसारमा यो अर्थमा जति पनि मोसनहरू छन् कुनै पनि एउटा मोसनलाई हामीले एक्ज्याक्टली रेस्ट भन्न सक्दैनौँ र एक्ज्याक्टली मोसनमा छ भन्न सक्दैनौँ. किनभनेदेखि जहिले पनि जस्तो सुकै कन्डिसनमा पनि के हुन्छ भनेदेखि हामीले द टर्म रेस्ट एन्ड मोसन आर कन्सिडर्ड एज अ रिलेटिभ टर्म. र अब हामीले फर इक्जाम्पल जहिले पनि के हुन्छ भनेदेखि जस्तो मानौँ एउटा कार चाहिँ जस्तो मानौँ एउटा रोडमा चाहिँ कुदिरहेको छ भनेदेखि त्यो हामीले पर्सनले हेर्ने कुनै पनि पर्सनले अब्जर्भ गर्छ भनेदेखि त्यो कार चाहिँ के हुन्छ मोसनमा हुन्छ. र जस्तो मानौँ अब जहिले पनि जस्तो मानौँ त्यो कार मोसनमा हुन्छ विथ रेस्पेक्ट टु द ग्राउन्ड रिलेटिभ टु द ग्राउन्ड, ग्राउन्डको रेस्पेक्टमा चाहिँ त्यो के भइरहेको छ मोसनमा छ. र जस्तो मानौँ कुनै पनि कारको एउटा मोसन छ भनेदेखि अब्जर्भरले चाहिँ कारको भेलोसिटी मेजर गर्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट भेलोसिटी क्यालकुलेसन गर्न सक्छ. र कुनै पनि बडी मोसनमा छ भनेदेखि त्यो मान्छेले त्यो बडीले नै उसको मोसन पत्ता लगाउन सक्दैन किनकि जहिले पनि द मोसन अफ द बडी इट्सेल्फ इज इक्वल टु द जेरो हुन्छ. किनकि कहिले पनि कुनै पनि बडी मोसनमा छ भनेदेखि त्यो बडीको मोसन चाहिँ ऊ आफैले पत्ता लगाउन सक्दैन किनभनेदेखि द रिलेटिभ भेलोसिटी अफ द पर्सन अथवा अफ द बडी इट्सेल्फ इज इक्वल टु द जिरो हुन्छ. र त्यसैले अब हामीले यहाँनिर चाहिँ जहिले पनि रिलेटिभ भेलोसिटीको चाहिँ कन्सिडर गर्नुपर्ने हुन्छ. जस्तो मानौँ एउटा कार पनि मोसनमा छ अर्को दुईवटा कार मोसनमा छ भनेदेखि के हुन्छ भनेदेखि जस्तो मानौँ एउटा कारको मान्छेले अर्को कारको मोसन पत्ता लगाउनको लागि के गर्नुपर्ने हुन्छ वी ह्याभ टु गो थ्रु द रिलेटिभ भेलोसिटी. र त्यही भएर हामीले रिलेटिभ भेलोसिटीलाई डिफाइन गर्दाखेरि कसरी डिफाइन गर्छौँ भनेदेखि द रिलेटिभ भेलोसिटी इज डिफाइन्ड एज द भेलोसिटी अफ द वान अब्जेक्ट विथ रेस्पेक्ट टु द अदर अब्जेक्ट. एउटा भेलोसिटीको रेस द भेलोसिटी अफ द वान अब्जेक्ट विथ रेस्पेक्ट टु अदर अब्जेक्ट, एउटाको रेस्पेक्टमा अर्कोको भेलोसिटी कति छ भनेर मात्र हामीले मिजर गर्न सक्छौँ. र त्यसको त्यो मिजर गर्नको लागि हामीले जहिले पनि के गर्नुपर्ने हुन्छ भनेदेखि जस्तो मानौँ जो अब्जर्भर छ जसले चाहिँ मोसन क्यालकुलेसन गर्न खोज्दैछ जस्तो मानौँ अब्जर्भरले चाहिँ मोसन लिन खोज्दैछ भनेदेखि जहिले पनि के हुनुपर्छ भनेदेखि जुन अब्जर्भरले चाहिँ अर्को अब्जर्भरको चाहिँ जुन अर्को अब्जर्भरको चाहिँ मोसन क्यालकुलेसन गर्न खोज्दैछ र क्यालकुलेसन गर्दाखेरि जहिले पनि के हुनुपर्छ जुन अब्जर्भरले चाहिँ मोसन क्यालकुलेसन गर्न खोज्दैछ र त्यो सबै क्यालकुलेसनमा त्यो अब्जर्भरको मोसनलाई चाहिँ के गराउनु पर्ने हुन्छ हामीले जिरो बनाउनु पर्ने हुन्छ. र हामीले के भयो कसरी डिफाइन गर्नुपर्छ भनेदेखि अर्को टर्मले नै डिफाइन गर्दाखेरि जस्तो मानौँ रिलेटिभ भेलोसिटी अफ द वान अब्जेक्ट विथ रेस्पेक्ट टु अनदर अब्जेक्ट लाई चाहिँ डिफाइन गर्दाखेरि कसरी डिफाइन गर्ने भनेदेखि जस्तो मानौँ हामीले जस्तो मानौँ एउटा सिम्पल इक्जाम्पल पनि दिन सक्छौँ एउटा कार र अर्को कार मोसनमा छ र एउटा कार
मा भएको चालकले अथवा ड्राइभरले अर्को कारको मोसन चाहिँ अब्जर्भ गर्नु पर्यो भनेदेखि क्यालकुलेसन गर्दाखेरि दुईटै मोसनमा छन् जस्तो मानव दुईटै मोसनमा छन् र सेम डिरेक्सनमा ट्राभल गरेका छन् अथवा अपोजिट डिरेक्सनमा ट्राभल गरेका छन् अथवा त्यो दुईवटा कार जो सर्टेन एङ्गल बनाएर ट्राभल गरिरहेका छ भनेदेखि हामीले के बुझ्नुपर्ने हुन्छ भनेदेखि जुन कारको ड्राइभरले चाहिँ अर्को कारको मोसन अब्जर्भ गर्दैछ र त्यति बेला जुन अब्जर्भर छ त्यो अब्जर्भरलाई चाहिँ जहिले पनि केमा ल्याउनु पर्ने हुन्छ रेस्टमा ल्याउनु पर्ने हुन्छ जस्तो मानौँ हामीले सिम्पल डिफाइन गर्दाखेरि जस्तो मानौँ एउटा अब्जेक्ट चाहिँ सर्टेन भेलोसिटी ले चाहिँ जस्तो मानौँ एउटा मानौँ अब्जेक्ट ए र त्यो चाहिँ सर्टेन भेलोसिटीले ट्राभल गरिराखेको छ र जस्तो मानौँ त्यो भेलोसिटीलाई हामीले के भन्छौँ भिए भन्छौँ भिए र अब मानौँ द भेलोसिटी अफ द ए विथ रेस्पेक्ट टु द अब्जर्भरलाई हामीले रिप्रेजेन्ट गर्दाखेरि कसरी रिप्रेजेन्ट गर्छौँ भनेदेखि भिएओ भनेको रिलेटिभ द्याट मिन्स भिएओ भनेको चाहिँ भेलोसिटी अफ द ए विथ रेस्पेक्ट टु द सर्टेन अब्जर्भर र सर्टेन अब्जर्भरले भेलोसिटी गराएको छ भनेदेखि यो भनेको द भेलोसिटी अफ द फर्स्ट विथ रेस्पेक्ट टु द सेकेन्ड जुन हामीले चाहिँ अब्जर्भर जुन यो ओ भनेको अब्जर्भर हो ए भनेको चाहिँ जस्तो मानौँ भेलोसिटी यो अब्जर्भरले यो बडीको यो एको चाहिँ भेलोसिटी क्यालकुलेसन गर्नु छ भनेदेखि जहिले पनि यो अब्जर्भरलाई चाहिँ क्यालकुलेसन गर्दाखेरि रेस्टमा ल्याउनु पर्ने हुन्छ र अब हामीले त्यसै गरी जस्तो सपोज मानौँ एउटा सर्टेन अर्को अब्जेक्ट बी छ र बी बी भन्ने अब्जेक्ट पनि सर्टेन भेलोसिटी भिबीले ट्राभल गरिराखेको छ भनेदेखि अब द भेलोसिटी अफ द बी विथ रेस्पेक्ट टु अब्जर्भर भनेको हामीले के भन्न सक्छौँ भिबिओ भन्न भन्छौँ र किन भन्दाखेरि जस्तो मानव कुनै पनि एउटा अब्जर्भरले चाहिँ मोसन नहेरिकन हामीले के गर्नु के छुट्याउन सक्दैनौँ यहाँनिर चाहिँ यो बी मोसनमा छ कि छैन भनेर छुट्याउन सक्दैनौँ त्यही भएर चाहिँ यदि हामीले यो भेलोसिटी अफ द बी क्यालकुलेसन गर्नु छ भनेदेखि कुनै एउटा अब्जर्भरले क्यालकुलेसन गर्नुपर्ने हुन्छ र त्यति बेला यो भेलोसिटी अफ द बी विथ रेस्पेक्ट टु अब्जर्भर जहिले पनि के अब्जर्भरको भेलोसिटी चाहिँ जहिले पनि के हुनुपर्छ मोसन रेस्टमा हुनुपर्छ र अब हामीले एउटा सानो इक्जाम्पल लिँदैछौँ सानो इक्जाम्पल लिँदाखेरि जस्तो मानौँ एउटा अब्जेक्ट ए यो सर्टेन भेलोसिटी भिएले ट्राभल गरेको छ र त्यसै गरी अर्को अब्जेक्ट बी र अर्को अब्जेक्ट बी पनि सर्टेन भेलोसिटीले ट्राभल गरेको छ त्यो भनेको भेलोसिटी के भन्छ हामीले भिबी भन्छौँ र जनरली अब जस्तो मानौँ विथ रेस्पेक्ट टु द कमन अब्जर्भर जस्तो मानौँ भिबिओ भयो त्यसलाई हामीले के भन्न सक्छौँ भिएओ भन्न सक्छौँ र भिबिओ छ र त्यहाँनिर के छ भिबिओ छ एन्ड दिस इज द भेलोसिटी अफ द ए भिबिओ इज द भेलोसिटी अफ द ए VBO is the velocity of the B with respect to the observer O. Similarly, BAO is the velocity of the A with respect to the observer O. र जनरली हामीले चाहिँ एउटा कमन अब्जर्भर छ भनेदेखि हामीले के लेख्न सक्छौँ भनेदेखि यति बेला चाहिँ यो जस्तो मानौँ भेलोसिटी अफ द हामीले ओलाई चाहिँ के कमन अब्जर्भरलाई ओलाई चाहिँ यहाँनिर कन्स्ट्यान्ट छ त्यही भएर हामीले भिएओ भनेकोलाई जनरली भिए पनि लेख्न सक्छौँ त्यसै गरी भिबिओलाई चाहिँ हामीले के पनि लेख्न सक्छौँ भिबी पनि लेख्न सक्छौँ यो भनेको चाहिँ कमन टर्म भयो नोटेसन अथवा रिप्रेजेन्टेसन गर्नको लागि र अब फेरि हामीले यहाँनिर क्यालकुलेसन गर्नुपर्ने हुन्छ र क्यालकुलेसन गर्नको लागि हामीले अब जस्तो मानौँ हामीले त रिलेटिभ भेलोसिटी अफ द बी विथ रेस्पेक्ट टु अब्जर्भर ओ भनेको भिबिओ भयो र रिलेटिभ भेलोसिटी अफ द ए विथ रेस्पेक्ट टु अब्जर्भर ओ भनेको भिएओ भयो र अब सपोज हामीले भेलोसिटी अफ द रिलेटिभ भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ए भनेको चाहिँ अब हामीले क्यालकुलेसन गर्नु पर्यो भनेदेखि अब जस्तो सपोज हामीले के गर्नु पर्यो भेलोसिटी अफ द बी विथ रेस्पेक्ट टु अब्जर्भर ए क्यालकुलेसन गर्नु पर्यो भनेदेखि सुरुमा हामीले यो एलाई चाहिँ केमा ल्याउनु पर्ने हुन्छ रेस्टमा ल्याउनु पर्ने हुन्छ र त्यसको लागि हामीले फर्स्ट अफ अल के गर्छौँ भनेदेखि जस्तो मानौँ यहाँनिर चाहिँ एउटा सर्टेन छ हाम्रो जस्तो मानौँ यसलाई के भनौँ यो भनेको चाहिँ हाम्रो जस्तो के भयो यो कमन जस्तो मानौँ यो भेलोसिटी अफ द अब्जेक्ट ओ भयो जस्तो यो पोइन्ट ओ भयो यो कमन अब्जर्भरको पोइन्ट छ र यहाँनिर चाहिँ यो बडी भनेको भेलोसिटी भिबीले ट्राभल गरिरहेको छ यो डिरेक्सनमा र अब जस्तो सपोज मानौँ यो डिरेक्सनमा चाहिँ भिए ट्राभल गरे भनेको अब्जेक्ट ए ट्राभल गरिरहेको छ भेलोसिटी भिएले र अब हामीले यो भेलोसिटी अफ द बी विथ रेस्पेक्ट टु ए क्यालकुलेसन गर्दैछौँ भनेदेखि जुनको जस्तो मानौँ यति बेला के हुनुपर्ने हुन्छ भनेदेखि जसको रेस्पेक्टमा हामीले मोसन क्यालकुलेसन गर्दैछौँ भन्नुको मिनिङ के हो भनेदेखि यो अब्जर्भर ए यति बेला चाहिँ के हुने भयो
अब्जर्भर ए हुने भयो र अब्जर्भर ए ले चाहिँ बी को मोशन क्याल्कुलेसन गर्दैछ भनेदेखि अब्जर्भर ए चाहिँ केमा आउनुपर्छ रेस्टमा आउनुपर्छ र म्याथमेटिकल क्याल्कुलेसन गर्नको लागि हामीले के गर्छौँ यसको भेलोसिटीलाई चाहिँ हामीले के गर्छौँ नेगेटिभ बनाउँछौँ र यतापट्टिको नेगेटिभ बनाउनको लागि हामीले यसको म्याथमेटिकल क्याल्कुलेसन गर्नको लागि यसलाई हामीले के गर्नुपर्ने हुन्छ अपोजिट डिरेक्सनमा चाहिँ लिनुपर्ने हुन्छ अपोजिट डिरेक्सनमा लिँदाखेरि जस्तो मानौँ यो भेलोसिटी अफ द ए भनेको चाहिँ हामीले के लेख्न सक्छौँ बिए र त्यसलाई हामीले के लेख्न सक्छौँ माइनस बिए अब फेरि हामीले क्यालकुलेसन गर्दाखेरि अब यो दुईटाको जुन यो अब बडी ए रेस्टमा आयो र बडी ए रेस्टमा आइसके पछाडि अब हामीले के गर्छौँ भनेदेखि यदि बडी ए रेस्टमा छ र रेस्टमा कसरी ल्यायो जस्तो मानौँ यसको हामीले मोसनलाई चाहिँ अपोज गरिदिउँ भनेदेखि यो बडी ए रेस्टमा आयो भनेर बुझ्नुपर्ने हुन्छ किनकि यति बेला चाहिँ यसको भेलोसिटी भनेको भिए माइनस भिए भनेको चाहिँ विथ रेस्पेक्ट टु दिस अब्जर्भर भनेको चाहिँ के हुन्छ जेरो हुन्छ र अब हामीले यहाँनिर के भन्न सक्छौँ यदि हामीले यो भेलोसिटी अफ द एलाई चाहिँ एको चाहिँ डिरेक्सन रिभर्स गरिदिन्छौँ र त्यति बेला के हुन्छ त्यो हामीले के सपोज गर्नुपर्ने हुन्छ भनेदेखि बडी ए चाहिँ केमा आउँछ रेस्टमा आउँछ र अब हामीले चाहिँ जब यो दुईवटा भेक्टर भयो यो पनि एउटा भेक्टर भयो म्याथमेटिकल क्यालकुलेसन गर्दाखेरि यो पनि के भयो एउटा भेक्टर क्वान्टिटी भयो र जब हामीले यो दुईवटा भेक्टरको चाहिँ रिजल्टेन्ट क्यालकुलेसन गर्छौँ द रिजल्टेन्ट अफ दिस भेक्टर गिभ्स द रिजल्टेन्ट अफ दिस भेक्टर गिभ्स द रिलेटिभ भेलोसिटी अफ द बी विथ रेस्पेक्ट टु ए र अब हामीले यो क्यालकुलेसन गर्दाखेरि कसरी क्यालकुलेसन गर्नु पऱ्यो भनेदेखि जस्तो मानौँ यहाँबाट हामीले चाहिँ प्यारालोग्राम ल अफ द भेक्टर एडिसन पत्ता लगाउन सक्छौँ र प्यारालोग्राम ल अफ भेक्टर एडिसन पत्ता लगाउनको लागि हामीलाई अघि के थाहा छ भनेदेखि यो ए र बी चाहिँ थिटा एङ्गल बनाएर चाहिँ ट्राभल गरिरहेको थिए जस्तो हामीले यहाँनिर म्याथमेटिकल क्यालकुलेसनको लागि मात्रै हामीले के गर्यौँ यो जस्तो म्याथमेटिकल क्यालकुलेसनको लागि मात्र हामीले के गर्यौँ भनेदेखि यो एलाई एको चाहिँ डिरेक्सन अपोज गरिदिउँ र यो भनेको ए नै यो भनेको ए हो यो भनेको बी हो यसको एङ्गल थिटा थियो र अब हामीले अहिले यतापट्टि यो माइनस ए आइसके पछाडि दुईवटा भेक्टर भनेको माइनस बिए र भिबी बिचको एङ्गललाई चाहिँ कति मानौँ भनेदेखि द्याट इज यो एङ्गललाई चाहिँ हामीले अल्फा मानौँ त्यसै गरी यो रिजल्टेन्ट अफ द भेक्टरले जस्तो मानौँ यो रिजल्टेन्ट अफ द भेक्टरले चाहिँ हामीले के भन्न सक्छौँ भनेदेखि यो बीसँग बनाएको एङ्गल भनेको सरी यो एसँग बनाएको एङ्गल चाहिँ कति छ बिटा छ र यो भिबिए अब यो भिबिए भनेको रिलेटिभ भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ए जस्तो मानौँ एउटा भेक्टर चाहिँ यहाँनिर गएर चाहिँ यो एउटा बडी चाहिँ एसँग चाहिँ सर्टेन एङ्गल थिटा बनाएर ट्राभल गरिरहेको थियो र अब हामीले रिलेटिभ भेलोसिटी अफ द बी विथ रेस्पेक्ट टु ए पत्ता लगाउनको लागि यो रुल अनुसार म्याथमेटिकल रुल अनुसार हामीले विथ रेस्पेक्ट टु सर्टेन अब्जर्भर भनेपछि ए अब्जर्भर भयो भनेदेखि यसलाई रेस्टमा ल्याउनु पर्ने हुन्छ र यसलाई रेस्टमा ल्याउँदाखेरि हामीले यो भेलोसिटी अफ द एलाई चाहिँ रिभर्स गर्थ्यौँ यहाँबाट के रिप्रेजेन्ट गर्न सकिन्छ भनेदेखि जब हामीले रिभर्स गरिदिन्छौँ यो केमा आयो रेस्टमा आयो रेस्टमा आइसके पछाडि जस्तो मानौँ यसलाई चाहिँ हामीले ओ भनौँ अनि यसलाई के भनौँ यसलाई ओ भनौँ यसलाई सी भनिदिउँ यसलाई डी भनौँ डी यसलाई ई एफ भन्यौँ भनेदेखि अब हामीले यहाँनिर के गर्छ भनेदेखि यो बडी चाहिँ यो डिरेक्सनमा ट्राभल हुनु भनेको एउटा यो ट्राएङ्गल सरी प्यारालोग्रामको एउटा साइड भयो र यो बडी सर्टेन एङ्गल बनाएर हिँड्दाखेरि चाहिँ यो भिबी भनेको चाहिँ भेलोसिटी अफ द बी भनेको चाहिँ हामीले के यो भेक्टरले चाहिँ के रिप्रेजेन्ट गर्छ भनेदेखि प्यारालोग्रामको अर्को साइड रिप्रेजेन्ट गर्यो र अब हामीले जब यो दुईवटा भेक्टरको रिजल्टेन्ट क्यालकुलेसन गर्छौँ र रिजल्टेन्टले के दिन्छ रिलेटिभ भेलोसिटी अफ द बी विथ रेस्पेक्ट टु ए क्यालकुलेसन गर्छ र त्यसको लागि अब हामीले के गर्नुपर्ने हुन्छ र यो रिलेटिभ भेलोसिटी अब भिबिए भेलोसिटी अफ द बी विथ रेस्पेक्ट टु एको हामीले म्याग्निच्युड पनि पत्ता लगाउनु पर्ने हुन्छ र डिरेक्सन पनि पत्ता लगाउनु पर्ने हुन्छ र त्यसको लागि हामीले प्यारालोग्राम ल अफ द भेक्टर एडिसन युज गर्छौँ र अब प्यारालोग्राम ल अफ भेक्टर एडिसन युज गरिसके पछाडि हामीले रिलेटिभ भेलोसिटी अफ द बी विथ रेस्पेक्ट टु ए भिबिए पत्ता लगाउँछौँ र फर्स्ट अफ अल हामीले म्याग्निच्युड अफ द भिबिए पत्ता लगाउँ र म्याग्निच्युड अफ द भिबिए पत्ता लगाउनको लागि हामीले के गर्न सक्छौँ भनेदेखि to determine the magnitude of the VBA magnitude of the VBA पत्ता लगाउनको लागि हामीले के गर्न सक्छौँ भनेदेखि VBA भनेको चाहिँ के भयो यो रिजल्टेन्ट अफ दिस टु भेक्टर प्यारालोग्रामको अनुसार के हुन्छ भनेदेखि जस्तो मानौँ यदि दुईवटा भेक्टरले चाहिँ साइड अफ द प्यारालोग्राम रिप्रेजेन्ट गर्छ भनेदेखि त्यसको डायगोनलले त्यो प्यारालोग्रामको डायगोनल जुन चाहिँ त्यो दुईवटा भेक्टरको चाहिँ कमन पोइन्टबाट चाहिँ पास भएको छ र त्यो कमन पोइन्टबाट दुईवटा भेक्टर
को कमन पोइन्टबाट पास हुने डायगोनल भनेको सीई भयो र यो डायगोनलले चाहिँ म्याग्निच्युड अफ दिस टू भेक्टरलाई रिप्रेजेन्ट गर्छ र यो भनेको हामीले कसरी लेख्न सक्छौँ भने म्याग्निच्युड अफ द टू भेक्टर भनेको द्याट इज भिएको स्क्वायर भिएको स्क्वायर प्लस भिबीको स्क्वायर प्लस कति हुन्छ टु भिए भिबी एन्ड एन्ड एङ्गल बिट्विन द टू भेक्टर्स एङ्गल बिट्विन द टू भेक्टर्स भनेको अहिले हामीले लिएको भेक्टर भनेको एउटा द्याट इज बी माइनस बिए र अर्को भनेको बिबी हो र त्यसको एङ्गल भनेको कति छ अल्फा छ र हामीले रिप्रेजेन्ट गर्दाखेरि कसरी लेख्छौँ कस अल्फा को अन्डर रुट यसले के दिन्छ म्याग्निच्युड दिन्छ अरू हामीले फेरि के भन्न सक्छौँ भनेदेखि बिबिए इज इक्वल टु म्याग्निच्युड अफ रिलेटिभ भेलोसिटी अफ द बी विथ रेस्पेक्ट टु ए भनेको कति हुन्छ बिएको स्क्वायर प्लस बिबीको स्क्वायर प्लस टु बिए इन्टु बिबी इन्टु कस कति हुन्छ यहाँनिर अल्फा भनेको चाहिँ कति हुन्छ 180 माइनस कति हुन्छ थीटा हुन्छ अब हामीले यसलाई अन्डर रुटभित्र राखिदिउँ अर भिबिए इज इक्वल टु म्याग्निट्युड अफ द रिलेटिभ भेलोसिटी अफ द बी विथ रेस्पेक्ट टु ए भनेको कति हुन्छ अब यहाँबाट क्यालकुलेसन गर्दाखेरि भिएको स्क्वायर प्लस भिबीको कति हुन्छ स्क्वायर अनि त्यस पछाडि कति लेख्न सक्छौँ हामीले प्लस अनि त्यस पछाडि यहाँनिर यो भनेको कति हुन्छ कस 180 माइनस थिटा भनेको जहिले पनि कति हुन्छ माइनस कति हुन्छ कस थिटा हुन्छ र हामीले यहाँनिर माइनस लेख्यौँ भनेपछि कति हुन्छ टु बिए बिबी इन्टु कति हुन्छ कस थिटा र दिस इज द रिक्वायर्ड एक्सप्रेसन फर द भेलोसिटी अफ द रिलेटिभ भेलोसिटी अफ द बी विथ रेस्पेक्ट टु ए र यो बिबिएले के मात्र क्यालकुलेसन गर्न हेल्प गर्छ भने दिस हेल्प्स टु क्यालकुलेट द म्याग्निच्युड वानले र अब हामीले यो बिबिए भनेको रिलेटिभ भेलोसिटी अफ द बी विथ रेस्पेक्ट टु ए भनेको चाहिँ यसको चाहिँ हामीले डिरेक्सन पत्ता लगाउनु पर्यो भनेदेखि अब हामीले फेरि यो प्यारालोग्राम ल अफ द भेक्टर एडिसन अनुसार चाहिँ यसको म्याग्निच्युड कति हुन्छ भनेर क्यालकुलेसन गऱ्यौँ भनेदेखि यसको म्याग्निच्युड कति हुन्छ भनेदेखि जस्तो सपोज यहाँनिर हामीले के भन्न सक्छौँ भनेदेखि यहाँनिर चाहिँ जस्तो मानौँ यो एङ्गल अल्फा छ हामीसँग यो एङ्गल अल्फा भनेको त एङ्गल बिट्विन द कति भयो टु भेक्टर्स भयो र एङ्गल बिट्विन द टु भेक्टर्स अल्फा छ भनेदेखि द डिरेक्सन अफ द भिबिए क्यान बी क्यालकुलेटेड भनेको यो बिटा भयो यो बिटाले चाहिँ के दिन्छ यो बिटा भनेको चाहिँ यो रिजल्टेन्टले कुनै एउटा भेक्टरसँग बनाएको एङ्गल भनेको नै के हो डिरेक्सन हो र त्यही भएर चाहिँ हामीले यो बिटा क्यालकुलेसन गर्नुपर्ने हुन्छ द्याट मिन्स द डिरेक्सन अफ बिबिए इज क्यालकुलेटेड बाई क्यालकुलेटिङ द भ्यालु अफ द बिटा र अब हामीले यदि हामीले यो बिटाको भ्यालु पत्ता लगायौँ भनेदेखि हामीले के गर्न सक्छौँ वी क्यान इजिली क्यालकुलेट द direction of the BBA, that means velocity of the B with respect to A, भनेको relative velocity, हामीले क्यालको direction calculation गर्न सक्छौँ यसको लागि हामीले फर्स्ट अफ अल के गर्नुपर्ने हुन्छ tan beta भनेको चाहिँ हाम्रो रिलेसन अनुसार के हुन्छ tan beta is equal to the हामीले यो parallelogram law of the vector addition को चाहिँ direction भनेको कति हुन्छ भनेदेखि that means BB sin alpha divided by बिए प्लस कति हुन्छ बिबी कति हुन्छ कस अल्फा हुन्छ अर ट्यान बिटा इज्कल टु के हुन्छ भनेदेखि बिबी त छँदैछ अनि साइन अल्फा भनेको कति हो साइन 180 माइनस थिटा हो र त्यसै गरी यो फिगरबाट किनकि यो पुरै यति एङ्गल के छ हाम्रो अल्फा छ र यो थिटा छ भनेदेखि यो अल्फा प्लस थिटा इज्कल टु कति हुन्छ एउटा स्ट्रेट लाइनमा बनेको एङ्गल छ त्यही भएर अल्फा प्लस थिटाको भ्यालु 180 हुन्छ र त्यसै गरी हामीले के भन्न सक्छौँ भनेदेखि यो थिटा भनेको अल्फा भनेको कति भयो 180 माइनस थिटा र त्यसै गरी हामीले फेरि हामीसँग भिए त छँदैछ र भिए भइसके पछाडि के लेख्न सक्छौँ भनेदेखि प्लस यहाँनिर भिबी छ अनि कस फेरि अल्फा भनेको कति हो 180 माइनस थिटा अर के हुन्छ ट्यान बिटा इज इक्वल टु फेरि के लेख्न सक्छौँ यो साइन 180 माइनस थिटा भनेको के हो साइन थिटा मात्रै हो देयरफोर भिबी साइन थिटा डिभाइडेड बाई हामीले फेरि के लेख्न सक्छौँ बिए माइनस किनकि कस 180 माइनस थिटा भनेको के हो माइनस कस थिटा हो बिबी कति हुन्छ कस थिटा र अब हामीले यहाँनिर चाहिँ बिटाको भ्यालु क्यालकुलेसन गर्नुपर्ने हुन्छ बिटा इज इक्वल टु कति ट्यान इन्भर्स बिबी साइन थिटा बाई कति हुन्छ बिए माइनस बिबी कति हुन्छ कस थिटा एन्ड दिस बिटा गिभ्स द डिरेक्सन अफ द रिलेटिभ भेलोसिटी अफ द बी विथ रेस्पेक्ट टु ए
र अब हामीले यहाँबाट फेरि क्याल्कुलेसन गर्नुपर्ने हुन्छ. सपोज अहिले के भयो भनेदेखि यहाँनिर चाहिँ यो दुईवटा भेक्टरहरू चाहिँ जस्तो मानौँ दुईवटा बडीहरू चाहिँ जस्तो मानौँ के भयो यहाँनिर दुईवटा बडी चाहिँ एउटा बडीको चाहिँ भेलोसिटी भिएले ट्राभल गरिसकेको छ र अर्को बडीको भेलोसिटी भिबिओले ट्राभल गरिरहेको थियो र ती दुईवटा बिचको एङ्गल चाहिँ सर्टेन थियो. तिनीहरू सर्टेन एङ्गल बनाएर चाहिँ ट्राभल गरिराख्दाखेरि चाहिँ हामीले रिलेटिभ भेलोसिटी भनेको कसरी क्यालकुलेसन गर्यौँ, द्याट इज द भिएको स्क्वायर प्लस भिबीको स्क्वायर माइनस टु भिए इन्टु भिबी इन्टु कति हुन्छ कस थिटा हुन्छ. र अब हामीले यहाँनिर के गर्यौँ भनेदेखि यहाँनिर हामीले यो माइनस साइन लिएको छैनौँ यहाँनिर किन भनेदेखि सो यो माइनस साइन किन नलिएको भनेदेखि वी आर ओन्ली लुकिङ फर द म्याग्निट्युड र म्याग्निट्युड क्यालकुलेसन गर्दाखेरि यो यसले त माइनसले त डिरेक्सन दिन्छ र जब हामीले डिरेक्सन पत्ता लगाउनको लागि चाहिँ हामीले ट्यान बिटा बिटा भनेको चाहिँ डिरेक्सन हो र डिरेक्सन भनेको चाहिँ के हो भन्दाखेरि रिजल्टेन्टले कुनै पनि एउटा भेक्टरसँग बनाएको एङ्गल हो र यो ट्यान बिटाको युज गरेर हामीले के गर्न सक्छौँ, वी क्यान डिटरमाइन द द्याट इज रिलेसन बिट्विन सरी डिरेक्सन अफ द रिलेटिभ भेलोसिटी अफ द बी विथ रेस्पेक्ट टु ए भनेको. ए बेला चाहिँ के भयो जस्तो मानौँ अब हामीले यहाँबाट के कन्क्लुजन गर्नुपर्ने हुन्छ भनेदेखि जस्तो मानौँ दुईवटा बडी चाहिँ सर्टेन एङ्गल बनाएर चाहिँ सर्टेन भेलोसिटीले चाहिँ ट्राभल गरिरहेका छन् भने त्यति बेला चाहिँ रिलेटिभ भेलोसिटी भनेको कति हुन्छ र रिलेटिभ भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ए भनेको चाहिँ कति हुने भयो, म्याग्निट्युडमा यो हुने भयो र डिरेक्सनमा यो हुने भयो सर्टेन एङ्गल बनाउँदाखेरि. र सपोज मानौँ दुईवटा बडी चाहिँ सेम डिरेक्सनमा ट्राभल गरिरहेका छन् तिनीहरूको भेलोसिटी चाहिँ फरक छ र तिनीहरू सर्टेन एङ्गल नबनाइकन सेम डिरेक्सनमा ट्राभल गरिरहेका छ भनेदेखि त्यति बेला के भन्नु लेख्न सक्छौँ हामीले, त्यति बेला के हुन्छ भिभिए क्यालकुलेसन गर्नु पऱ्यो. सपोज हामीलाई यति बेला चाहिँ म्याग्निट्युड अफ द भेलोसिटी क्यालकुलेसन गर्नु पऱ्यो भनेदेखि के हुन्छ थिटा इक्वल टु जिरो हुन्छ र थिटा इक्वल टु जिरो हुँदाखेरि हामीले के लेख्न सक्छौँ भनेदेखि यो बेलामा जस्तो मानौँ थिटा इक्वल टु जिरो भनेको कति भयो यहाँनिर हामीले के लेख्न सक्छौँ भने थिटा इक्वल टु जिरो भनेको कस थिटाको भ्यालु वान हो र यहाँबाट हामीले इजिली क्यालकुलेसन गर्न सक्छौँ. र त्यसै गरी जस्तो मानौँ दुईवटा बडीहरू चाहिँ जस्तो के भन्न सकिन्छ भनेदेखि अपोजिट डिरेक्सनमा ट्राभल गरिरहेका छन् भन्नुको मतलब एउटा बडी चाहिँ यसरी गइरहेको छ अर्को एउटा कार यसरी ट्राभल गरिरहेको छ र अर्को कार यसरी ट्राभल गरिरहेको छ भने त्यति बेला दुईवटा भेक्टर दुईवटा भेलोसिटी बिचको एङ्गल कति हुन्छ 180 डिग्री हुन्छ र त्यति बेला हामीले थिटा इक्वल टु 180 डिग्री राखेर पनि इजिली क्यालकुलेसन गर्न सक्छौँ. हामीले म्याग्निट्युड र डिरेक्सन दुइटै क्यालकुलेसन गर्न सक्छौँ र त्यसलाई म फेरि सिम्पल वेले रिप्रेजेन्टेसन गर्न जाँदैछु. रिलेटिभ भेलोसिटीमा नै हामी कन्टिन्यू गर्दैछौँ र रिलेटिभ भेलोसिटीमा चाहिँ अब हामीले के गर्दैछौँ भनेदेखि सपोज हामीसँग एउटा बडी ए छ र एउटा बडी ए भिए भेलोसिटीले ट्राभल गरिरहेको छ त्यो बडीको भेलोसिटी भिए हो. जस्तो मानौँ हामीसँग अर्को बडी अफ बी छ र त्यसको भेलोसिटी कति छ भिबी छ र त्यो बडी बी चाहिँ भेलोसिटी भिबीले ट्राभल गरिरहेको छ भनेदेखि अब हामीले रिलेटिभ भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी डिफाइन गऱ्यौँ भनेदेखि के गर्न सक्छौँ भनेदेखि हामीले इजिली सम्झिने टर्म भनेको यहाँबाट भिए माइनस भिबी गिभ्स द भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी र हामीले क्यालकुलेसन गर्दाखेरि के गर्न सक्छौँ भनेदेखि जस्तो भनौँ अब विथ रेस्पेक्ट टु बी क्यालकुलेसन गर्नुपर्ने छ भनेदेखि हामीले बीलाई के गर्ने रेस्टमा लिनुपर्छ. रेस्टमा लिँदाखेरि यसको भेलोसिटी के हुने भयो नेगेटिभ हुन्छ र हामीले दुइटाको चाहिँ रिजल्टेन्ट भेलोसिटी भनेको कति हुन्छ द्याट इज भिए माइनस भिबी हुन्छ. हामीले सिमिलरली के लेख्न सक्छौँ भनेदेखि भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ए भनेको कति हुन्छ भिबी माइनस कति हुन्छ भिए हुन्छ. र अब हामीले फेरि क्यालकुलेसन गर्दाखेरि कसरी क्यालकुलेसन गर्न सक्छौँ भनेदेखि अब हामीले यहाँनिर चाहिँ हामीसँग चाहिँ धेरै केसहरू अराइज हुन सक्छन्. धेरै केसहरू अराइज हुँदाखेरि अब हामीले कसरी क्यालकुलेसन गर्न सक्छौँ भनेदेखि जस्तो सपोज मानौँ अब हामीलाई रिलेटिभ भेलोसिटी अफ द ए विथ रेस्पेक्ट टु बी भनेको कति भयो भिए माइनस भिबी. सिमिलरली द रिलेटिभ भेलोसिटी अफ द बी विथ रेस्पेक्ट टु ए भनेको चाहिँ कति भयो भिबी माइनस भिए. र केस एमा आउन सक्छ वेन ए एन्ड बी आर ट्राभलिङ अन सेम डिरेक्सन र सेम डिरेक्सनमा ट्राभलिङ गरिराखेका छन् भनेदेखि के हुन्छ
जस्तो मानौँ सेम डिरेक्सनमा ट्राभलिङ गरिराखेको छ भनेदेखि, जस्तो मानौँ यो बडी अफ द ए भयो, यो बिए, त्यसै गरी जस्तो मानौँ यो बडी अफ द बी बिबी भेलोसिटीले ट्राभल गरिरहेको छ भनेदेखि, यति बेला भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी भनेको कति हुन्छ, बिए माइनस कति हुन्छ, बिबी। र त्यसै गरी सेकेन्ड नम्बरमा हामीले इफ ए एन्ड बी आर ट्राभलिङ अन अपोजिट डिरेक्सन, यदि ए र बी चाहिँ अपोजिट डिरेक्सनमा ट्राभल गरिराखेका छन् भनेदेखि, जस्तो मानौँ ए चाहिँ अघिकै डिरेक्सनमा ट्राभल गरिराखेका छ ए, र त्यसै गरी बी, यो बडी बी चाहिँ एक्ज्याक्टली अपोजिट डिरेक्सनमा ट्राभल गरिराखेका छ भनेदेखि, यति बेला चाहिँ यो बडीको भेलोसिटी भी बी भनेको चाहिँ कति हुन्छ, नेगेटिभ हुन्छ। र यति बेला चाहिँ दुइटै डिरेक्सनमा चाहिँ ट्राभल गरिरहेका छन् भनेदेखि, अब हामीले के गर्न सक्छौँ भनेदेखि, इन दिस केस द भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी भनेको कति हुन्छ, बिए माइनस कति हुन्छ, माइनस कति हुन्छ, बिबी हुन्छ। र यति बेला के हुन्छ, बिए प्लस कति हुन्छ, बिबी हुन्छ। र अब हामीले अर्को थर्ड नम्बरको केसमा सिमिलरली हामीले अब बी बिए क्यालकुलेसन गऱ्यौँ भनेदेखि के हुन्छ, एक्ज्याक्टली के हुन्छ, अपोजिट हुन्छ। र फेरि हामीले चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ, यदि जस्तो मानौँ यो एउटा सी नम्बरमा चाहिँ हामीले थ्री नम्बरमा चाहिँ इफ ए एन्ड बी आर मुभिङ पर्पेन्डिकुलरली, र यदि ए र बी चाहिँ पर्पेन्डिकुलरली मुभ गरिराखेका छन् भने, मुभिङ पर्पेन्डिकुलरली छ भने, सपोज कुनै एउटा बडी ए, यो एउटा बडी ए भयो, यो चाहिँ भिए भेलोसिटीले ट्राभल गरिराखेको छ, र एक्ज्याक्टली अर्को बडी चाहिँ योसँग पर्पेन्डिकुलरली भएर भी, यो बडी बी भयो, भिबी भेलोसिटीले ट्राभल गरिराखेको छ भने, यो बेलामा अब हामीले के गर्नुपर्ने हुन्छ भनेदेखि, यहाँनिर चाहिँ हामीले ट्रायङ्गल ल अफ द भेक्टर एडिसन चाहिँ युज गर्नुपर्ने हुन्छ। र त्यसको लागि हामीले कसरी युज गर्छौँ भनेदेखि, जस्तो मानौँ हामीले अब डायग्राम बनाउनु पर्ने हुन्छ, यो बडी ए अनि यो बडीको भेलोसिटी बिए छ, त्यसै गरी यो बडी कस्तो भयो भनेदेखि, यो बडी बी र यो यसको भेलोसिटी भनेको बिबी छ। र अब हामीले एउटा बडीलाई त रेस्टमा ल्याउनुपर्ने हुन्छ, र रेस्टमा ल्याइसके पछाडि सपोज मानौँ यो बडी चाहिँ रेस्टमा ल्याउँदाखेरि चाहिँ अब के भयो, भी माइनस भिबी भेलोसिटीले ट्राभल गरिराखेको छ भनेदेखि, अब हामीले के गर्छौँ भनेदेखि, जहिले पनि द रिलेटिभ भेलोसिटी अफ द ए विथ रेस्पेक्ट टु बी, द रिलेटिभ भेलोसिटी अफ द ए विथ रेस्पेक्ट टु बी भनेको कति हुन्छ भनेदेखि, हामीले यहाँबाट चाहिँ ट्रायङ्गल ल अफ द भेक्टर एडिसन लगाएर के गर्न सक्छौँ, पत्ता लगाउन सक्छौँ। र ट्रायङ्गल ल अफ द भेक्टर एडिसन अनुसार अब हामीले कसरी पत्ता लगाउन सक्छौँ भनेदेखि, जस्तो मानौँ ट्रायङ्गल अफ द भेक्टर एडिसन अनुसार पत्ता लगाउन सक्छौँ, र यति बेला चाहिँ यो भनेको नै कति हुन्छ, द्याट इज द कति हुन्छ, बी एबी हुन्छ। र हामीले ट्रायङ्गल ल अफ द भेक्टर एडिसन लगाउँदाखेरि अब यसको बिएबीको म्याग्निट्युड र डिरेक्सन दुइटै के गर्नुपर्ने हुन्छ, क्यालकुलेसन गर्नुपर्ने हुन्छ। र यसको म्याग्निट्युड भनेको बिएबी इजकल टु कति हुन्छ, बिएको स्क्वायर प्लस कति हुन्छ, बिबीको स्क्वायर हुन्छ। किनभनेदेखि जस्तो मानौँ पर्पेन्डिकुलरली गर्दाखेरि त यो दुइटै बडीको भेलोसिटी कति हुने भयो, द्याट इज यो दुइटै बडीको एङ्गल कति हुन्छ, 90 डिग्री हुन्छ। र 90 डिग्री भए पछाडि बिएबी भनेको बिए स्क्वायर प्लस बिबी स्क्वायर, यहाँनिर माइनस कति हुन्छ, ट्वाइस बिएबिबी इन्टु कस एङ्गल बिट्विन द टु भेक्टर्स हुन्छ। र एङ्गल बिट्विन द टु भेक्टर्स 90 छ भनेदेखि बिएबी इजकल टु कति लेख्न पाउँछौँ हामीले, बिएको स्क्वायर प्लस बिबीको स्क्वायर। र त्यसै गरी अब हामीले यसको डिरेक्सन पत्ता लगाउनु पऱ्यो भनेदेखि, डिरेक्सन चाहिँ कसरी पत्ता लगाउँछौँ भनेदेखि, यसको रिजल्टेन्ट, यो रिजल्टेन्टले चाहिँ कुनै जस्तो मानौँ एङ्गलसँग, कुनै पनि एउटा रिजल्टेन्टले कुनै एउटा भेक्टरसँग बनाएको एङ्गल क्यालकुलेसन गर्नुपर्ने हुन्छ। र त्यो एङ्गल भनेको चाहिँ डिरेक्सन हुन्छ। सपोज त्यो एङ्गल थिटा छ भने थिटा इज इक्वल टु कति हुन्छ, ट्यान इन्भर्स बिबी बाई कति हुन्छ, बिए। एन्ड दिस इज द रिक्वायर्ड डिरेक्सन फर द रिलेटिभ भेलोसिटी अफ द ए विथ रेस्पेक्ट टु बी व्हेन ए एन्ड बी आर मुभिङ पर्पेन्डिकुलरली। यो
फिजिक्सको इलेभेन क्लासको फिजिक्सको सेकेन्ड च्याप्टर काइनामेटिक्स मध्ये पनि प्रोजेक्ट टाइपको बारेमा पढ्दैछौँ र हामीले प्रोजेक्ट टाइप पढ्नुभन्दा अगाडि न्युटन्स लज अफ मोसन अनि डिस्प्लेसमेन्ट भेलोसिटी एक्सलेसनको बारेमा पढ्यौँ र अब आज हामी यही प्रोजेक्ट टाइपको बारेमा चाहिँ पढ्दैछौँ र म पहिला तिमीलाई प्रोजेक्ट टाइप भनेको के हो भन्दैछु। प्रोजेक्ट टाइप भनेको कुनै पनि अब्जेक्टलाई हामीले चाहिँ हावामा फाल्यौँ र त्यो ग्राभिटीको इफेक्टमा तल झर्छ भनेदेखि त्यसलाई प्रोजेक्टाइल भनिन्छ र प्रोजेक्टाइलको इक्जाम्पलहरू हामीले दिन सक्छौँ। जस्तै हामीले ढुङ्गालाई माथितिर फाल्यौँ, जसरी एरोप्लेनबाट चाहिँ बमहरू खसालियो, यी यस्ता इक्जाम्पलहरू चाहिँ प्रोजेक्टाइलका हुन् र प्रोजेक्टाइलको मोसन जहिले पनि टु डाइमेन्सनमा हुन्छ र हामीले प्रोजेक्टाइललाई चाहिँ दुईवटा भागमा बाँडेका छौँ र एउटा भनेको चाहिँ अब्लिक प्रोजेक्टाइल, अर्को भनेको प्रोजेक्टाइल भनेको चाहिँ दुई नम्बरमा चाहिँ होरिजेन्टल प्रोजेक्टाइल। र बेसिकल्ली हामी सबभन्दा सुरुमा अब्लिक प्रोजेक्टाइलको बारेमा पढ्दैछौँ र अब्लिक प्रोजेक्टाइल चाहिँ के हुन्छ भने अब्लिक प्रोजेक्टाइल यो अब्लिक प्रोजेक्टाइलमा चाहिँ के हुन्छ भने जस्तो हामीले कुनै पनि बडीलाई चाहिँ ग्राउन्डबाट चाहिँ सर्टेन एङ्गलमा चाहिँ माथितिर फाल्छौँ, सर्टेन एङ्गल बनाएर र यो भनेको चाहिँ टु डाइमेन्सन हो, हामीले यसलाई चाहिँ एक्स एक्सिसले रिप्रेजेन्ट गर्यौँ, यो वाई एक्सिस हो र यसमा यसको इनिसियल भेलोसिटी यु छ र यो भनेको हो र यो भनेको चाहिँ हाम्रो मैले यो हाइट भनेको चाहिँ यसलाई चाहिँ मैले म्याक्सिमम हाइट भनिदिएँ र यो यदि इनिसियल भेलोसिटी यु छ र ग्राउन्डसँग सर्टेन एङ्गल बनाएर चाहिँ फालिएको छ भने यो होरिजेन्टल कम्पोनेन्ट भनेको चाहिँ यु कस थिटा हुन्छ र भर्टिकल कम्पोनेन्ट भनेको चाहिँ यु साइन थिटा हुन्छ र होरिजेन्टल कम्पोनेन्ट जहिले पनि एक्स एक्सिसतिर लाग्छ र भर्टिकल कम्पोनेन्ट वाई एक्सिसतिर लाग्छ र यस पछाडि हामीले यो अब्लिक प्रोजेक्टाइलमा चाहिँ के क्यालकुलेसन गर्दैछौँ भने सुरुमा हामीले टाइम अफ फ्लाइट निकाल्छौँ र टाइम अफ फ्लाइट निकाल्नुभन्दा अगाडि त्यो टाइम टु रिच म्याक्सिमम हाइट के हो भनेर क्यालकुलेसन गर्छौँ र टाइम अफ फ्लाइट पछाडि होरिजेन्टल रेन्जको बारेमा क्यालकुलेसन गर्छौँ, त्यस पछाडि म्याक्सिमम हाइट र यो प्रोजेक्टाइलले चाहिँ हावामा चाहिँ जाँदाखेरि यसले पाथ कस्तो बनाउँछ भनेर निकाल्छौँ। मासतिर फाल्यो भनेदेखि त्यसको दुईवटा डाइमेन्सनमा चाहिँ मोसन हुन्छ, एउटा चाहिँ होरिजेन्टल मोसन र अर्को भर्टिकल मोसन हुन्छ। यहाँ के देख्न सकिन्छ भने यो एक्स एक्सिसतिरको मोसन भनेको होरिजेन्टल मोसन र वाई एक्सिसतिरको मोसन भर्टिकल मोसन। अब सुरुमा हामीले के थाहा पाउनुपर्छ भने यो भेलोसिटी इनिसियल भेलोसिटी यु र इनिसियल भेलोसिटीले ग्राउन्डसँग सर्टेन एङ्गल थिटा बनाएको छ भनेदेखि अब हामीले यहाँनिर के थाहा पाउनु पऱ्यो भने त्यो यु इनिसियल भेलोसिटी युवाई युवाई भनेको भर्टिकल कम्पोनेन्ट यु साइन थिटा कम्पोनेन्ट भनेको यु कस थिटा हुन्छ। यसै गरी अब हामीले यहाँनिर फाइनल भेलोसिटी निकाल्दाखेरि के हुन्छ भने फाइनल भेलोसिटी द भेलोसिटी र यो पनि यु कस थिटा नै हुन्छ किनभने प्रोजेक्टाइलमा चाहिँ होरिजेन्टल कम्पोनेन्ट अफ द भेलोसिटी चाहे त्यो इनिसियल होस् चाहे त्यो फाइनल होस् त्यसलाई ग्राभिटीले इफेक्ट गर्दैन र मात्र भर्टिकल कम्पोनेन्ट अफ द भेलोसिटीलाई ग्राभिटीले इफेक्ट गर्छ र यो भर्टिकल कम्पोनेन्ट अफ द भेलोसिटी चाहिँ सुरुमा फर्स्टली मिनिमम हुन्छ। मिनिमम कुन एङ्गलमा हुन्छ भने जब चाहिँ प्रोजेक्टाइल फायर गर्दाखेरि हामीले यहाँनिरसम्म जुन यो पोइन्टसम्म जाँदाखेरि चाहिँ भेलोसिटी मिनिमम हुन्छ, भेलोसिटी घट्दै घट्दै जान्छ भनेको यहाँनिर चाहिँ यहाँसम्म यो पोइन्टसम्म चाहिँ भेलोसिटी घट्दै जान्छ र म्याक्सिमम हाइट जुन यो भनेको चाहिँ प्रोजेक्टाइललाईको चाहिँ म्याक्सिमम हाइट हो र म्याक्सिमम हाइटमा चाहिँ जिरो हुन्छ, एट एच म्याक्स म्याक्सिमम हाइटमा भेलोसिटी जिरो हुन्छ र जब यो म्याक्सिमम हाइटबाट चाहिँ बडी तल तल झर्दै जान्छ त्यति बेला प्रोजेक्टाइलको चाहिँ भेलोसिटी बढ्दै जान्छ किनभने यो पोइन्टसम्म चाहिँ ग्राभिटीको भन्दा एगेन्स्टमा चाहिँ गइरहेछ र यो पोइन्टमा जहिले पनि म्याक्सिमम हाइटमा भेलोसिटी जिरो हुन्छ र जब बडी तलतिर खसिरहेछ ग्राभिटी सँगसँगै खसिरहेछ, ग्राभिटी अर्थ ग्राभिटीले त्यो बडीलाई तानिरहेछ भने जहिले पनि यसको भेलोसिटी त धेरै अभियसली हुन्छ। भने पछाडि यो भनेको चाहिँ फोर अप मुभिङ अप moving up maximum for moving down moving up this
यहाँबाट क्लियरली भ्युआई भर्टिकल कम्पोनेन्ट अफ द भेलोसिटी मिनिमम फर मुभिङ अप जेरो एट म्याक्सिमम हाइट एन्ड म्याक्सिमम एट मुभिङ डाउन. अब यो भइसके पछाडि हामीलाई त कम्पोनेन्ट अफ द भेलोसिटीको बारेमा त हामीले लेख्यौँ. अब यो थाहा भइसकेपछि हामीलाई के थाहा पाउनु जरुरी हुन्छ भने वाट इज वाट विल बी द एक्सेलरेसन एन्ड द एक्सेलरेसन एन्ड द होरिजन्टल कम्पोनेन्ट अफ द एक्सेलरेसन इज एएक्स एन्ड दिस रिमेन्स जिरो बिकज द होरिजन्टल भेलोसिटी द्याट इज vx and ux remains constant, therefore the acceleration is the rate of change of velocity. As the velocity is the constant, then the acceleration is zero. And the horizontal component, vertical component of the acceleration is equal to plus minus g. Why this is plus and why this is minus g? This is because the plus sign is for the object when moving down and the minus sign is for the object which is moving up. That means plus g for moving down and minus g for moving up. ल सबभन्दा सुरुमा हामीले प्रोजेक्टाइल अब्लिक प्रोजेक्टाइल जाँदाखेरि चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा भनेको यी कम्पोनेन्ट हुन्. जब हामीले यो कम्पोनेन्टको बारेमा चाहिँ ध्यान दिन्छौँ त्यस पछाडि तिमीहरूलाई प्रोजेक्टाइलको बारेमा पढ्न चाहिँ एकदमै सजिलो हुन्छ. र एकदम माइन्डमा के कन्सेप्ट राख्नुपर्छ भने हामीले युआई होरिजन्टल कम्पोनेन्ट अफ द भेलोसिटी इनिसियल कम्पोनेन्ट द्याट इज यु साइन थिटा अनि त्यस पछाडि होरिजन्टल कम्पोनेन्ट अफ द भेलोसिटी यु कस थिटा फाइनल होरिजन्टल कम्पोनेन्ट अफ द भेलोसिटी इज अल्सो यु कस थिटा. टाइम टु रिच म्याक्सिमम हाइट क्यालकुलेसन गर्न गइरहेका छौँ र यो टाइम टु रिच म्याक्सिमम हाइट भनेको म्याक्सिमम हाइटमा चाहिँ अब्जेक्ट पुग्दाखेरि चाहिँ टाइम कति लाग्छ यो टाइम क्यालकुलेसन गर्दाखेरि चाहिँ हामीले लज अफ मोसनबाट इक्वेसन अफ मोसनबाट चाहिँ निकाल्न जान्छौँ. र इक्वेसन अफ मोसनले एउटा हामीसँग के थाहा छ भने भी इजकल टु यु प्लस एटी थाहा छ. अब यहाँबाट हामीले के गर्छौँ भने यो भी इजकल टु यु प्लस एटीमा भी भनेको फाइनल भेलोसिटी, यु भनेको इनिसियल भेलोसिटी, ए भनेको एक्सेलरेसन एन्ड टी भनेको द टाइम टु रिच म्याक्सिमम हाइट. र हामीलाई के थाहा छ भने एट म्याक्सिमम हाइटमा जहिले पनि के हुन्छ भने द्याट इज द फाइनल कम्पोनेन्ट अफ द भेलोसिटी भी. भी भनेको चाहिँ एट म्याक्सिमम हाइट भिवाई इजकल टु युवाई प्लस एवाई इन्टु टी हुन्छ. जहिले पनि फाइनल भेलोसिटी म्याक्सिमम हाइटमा जिरो हुन्छ. यो अघि हामीले भनिसक्यो किनभनेदेखि यहाँबाट चाहिँ यहाँ माथिसम्म जाँदाखेरि भेलोसिटी डिक्रिज हुन्छ र यो म्याक्सिमम हाइटमा चाहिँ भेलोसिटी जहिले पनि जिरो हुन्छ र म्याक्सिमम हाइटबाट तलतिर खस्दाखेरि भेलोसिटी जहिले पनि इन्क्रिजिङ अर्डरमा हुन्छ. भनिसके पछाडि अब भिवाई भनेको कति हुन्छ एट म्याक्सिमम हाइट भिवाई इज इक्वल टु जिरो युआई द्याट इज द इनिसियल कम्पोनेन्ट अफ द इनिसियल कम्पोनेन्ट द्याट इज युआई इज द इनिसियल कम्पोनेन्ट अफ द भर्टिकल भेलोसिटी द्याट इज द यु साइन थिटा एन्ड द्याट इज एवाई. एवाई यति बेला म्याक्सिमम हाइटमा चाहिँ जाँदाखेरि अब्जेक्ट मासतिर गइरहेको हुन्छ त्यही भएर एवाई भनेको एक्सेलेसन ड्यु टु ग्राभिटी चाहिँ एवाई भनेको एक्सेलेसन इज इक्वल टु द एक्सेलेसन ड्यु टु ग्राभिटी एन्ड दिस इज इक्वल टु द माइनस एन्ड टी इज द टाइम यर्ड अर टी इज इक्वल टु द यु साइन थिटा बाई जी. यो चाहिँ के भयो भन्दाखेरि एक्सप्रेसन फर द टाइम टु रिच म्याक्सिमम हाइट. यहाँबाट हामीले सुरुमा टाइम टु रिच म्याक्सिमम हाइट निकाल्यौँ. फर्स्टमा हामीले टाइम टु रिच म्याक्सिमम हाइट यो यहाँबाट हामीले चाहिँ प्रोजेक्टाइललाई चाहिँ लिफ्ट गराएको छ भनेदेखि यो हाइटसम्म पुग्नलाई कति टाइम लाग्यो यो क्यालकुलेसन गऱ्यौँ र नेक्स्ट सेक्सनमा हामी टाइम अफ फ्लाइट क्यालकुलेसन गर्दैछौँ. र यो टाइम अफ फ्लाइट भनेको के हो भने द टोटल टाइम टेकन बाई द प्रोजेक्टाइल वाइल रिमेनिङ इन द इयर. मैले प्रोजेक्टाइललाई यहाँदेखि लन्च गरेँ भनेदेखि यो प्रोजेक्टाइलले चाहिँ हावामा आफ्नो पाथ बनाउँदै यहाँ हुँदै हुँदै यसरी यो पाराबोलिक पाथ बनाउँदै यो पोइन्टसम्म आउनलाई कति टाइम लाग्छ त्यो टाइमलाई नै टाइम अफ फ्लाइट भनिन्छ. र त्यो क्यालकुलेसन गर्नको लागि हामीले फेरि इक्वेसन अफ मोसनको युज गर्छौँ र त्यो इक्वेसन अफ मोसन भनेको यस इजकल टु युटी प्लस हाफ एटी स्क्वायर हुन्छ. हामीलाई थाहा छ होरिजेन्टल कम्पोनेन्ट अफ द भेलोसिटी जहिले पनि कन्स्ट्यान्ट हुन्छ भने अब हामीले यहाँनिर पनि भर्टिकल मोसन लाउँछौँ र भर्टिकल मोसन लाउँदाखेरि यस वाई इजकल टु युवाई इन्टु टी प्लस वान बाई टु एवाई टी स्क्वायर हुन्छ. र हियर यहाँनिर यो यस वाई भनेको चाहिँ के हो भने द्याट इज द डिस्प्लेसमेन्ट. यहाँदेखि यहाँ जाँदाखेरिको डिस्प्लेसमेन्ट भनेको
सुरुमा इनिसियल्ली फाइन म्याक्सिमम हाइटसम्म पुग्दाखेरि र म्याक्सिमम हाइटदेखि तल झर्दाखेरिसम्मको चाहिँ डिस्प्लेसमेन्ट भनेको चाहिँ एउटा क्लोज्ड पाथ भयो। जहिले पनि क्लोज्ड पाथको लागि डिस्प्लेसमेन्टको भ्यालु जेरो हुन्छ, त्यसैले एसवाई इज इक्वल टु जिरो। अनि त्यस पछाडि हामीले यहाँनिर लेखेका छौँ युवाई भनेको चाहिँ इनिसियल कम्पोनेन्ट अफ द भर्टिकल भेलोसिटी, त्यो जहिले पनि कति हुन्छ यु साइन थिटा। त्यही भएर युवाई इज इक्वल टु यु साइन थिटा। अनि त्यस पछाडि एवाई, एवाई यहाँनिर के भइरहेछ भने बढीलाई हामीले अलरेडी तलबाट माथि फालिरहेका छौँ भनेदेखि एवाई इजक्वल टु माइनस जी हुन्छ, र यहाँनिर प्लस जी हुन्छ भन्ने पनि कन्फ्युजन हुनसक्छ। त्यो कन्फ्युजनलाई हामीले हटाउनुपर्छ, किनभने हामीले बडीलाई इनिसियल्ली हामीले ग्राउन्डबाट मासतिर फालेका हौँ, र त्यही भएर हामीले यहाँनिर एवाईको भ्यालु माइनस जी लिन्छौँ। यो भइसके पछाडि यो टी, टी भनेको चाहिँ हामीले टाइम अफ फ्लाइटलाई क्यापिटल टीले रिप्रेजेन्ट गरेका छौँ भने स्मल टी इज इक्वल टु क्यापिटल टी हुन्छ। र मैले यसलाई इक्वेसन वान माने भनेदेखि यी सबै भ्यालुलाई, द्याट भ्यालुलाई चाहिँ यहाँनिर भएको सबै भ्यालुलाई चाहिँ इक्वेसन वानमा लगेर राख्ने हो भनेदेखि यसलाई यहाँबाट के आउँछ भने द्याट इज द जेरो इज इक्वल टु युवाई भनेको यु साइन थिटा इन्टु टी भनेको क्यापिटल टी द्याट इज द टाइम अफ फ्लाइट माइनस वान बाई टू जी टी स्क्वायर। अर हामीले के क्यालकुलेसन गर्छौँ भने अब यहाँबाट टाइम अफ फ्लाइट यहाँबाट के हुन्छ जेरो इज इक्वल टु टी यु साइन थिटा टी टी बाई टू। यहाँबाट दुइटा केस, हामीले जनरली यहाँबाट दुइटा केस आउँछ हेयर, आइदर के हुन्छ भनेदेखि द्याट इज टी इज इक्वल टु जिरो एन्ड यु साइन थिटा माइनस जी टी बाई टू इज इक्वल टु जिरो। हेयर टी क्यानट बी इक्वल टु जिरो, देयरफोर वी मस्ट ह्याभ u sin theta minus gt by 2 is equal to 0 or u sin theta minus gt by is equal to gt by 2, therefore t is equal to the 2 u sin theta by g. That is the required expression for the time of flight. And from equation 1, that is हामीले म्याक्सिमम हाइटमा के क्यालकुलेसन गरेका थियौँ भने टी इज इक्वल टु यु साइन थिटामा अपन जी मात्र आएको थियो, र यहाँनिर टाइम अफ फ्लाइट भनेको टु यु साइन थिटा बाई टु आएछ। र यो किनभने जहिले पनि यो यहाँदेखि इनिसियल्ली हामीले प्रोजेक्टाइललाई चाहिँ ग्राउन्डबाट फायर गरेका ठाउँदेखि म्याक्सिमम हाइट पुग्नलाई कति टाइम लाग्छ, ठ्याक्कै यहाँदेखि तल झर्नको लागि पनि त्यति नै टाइम लाग्छ। त्यही भएर टाइम अफ फ्लाइट इज द डबल अफ टाइम टु रिच म्याक्सिमम हाइट, देयरफोर वी क्यान राइट t is equal to 2 into t. Maximum height kati huncha bhanera calculation gardai chhau, ra maximum height lai shortcut ma hamile h max bhanera aile cover gareko maximum height kati huncha ra yo distance lai nai hamile maximum height bhanchau use garchau, ra yesko lagi hamile hamisang bhayeko equation number 20 square is equal to u square plus 2as युज गर्छौँ। र यो भी स्क्वायर इज इक्वल टु यु स्क्वायर प्लस 2as भनेको इक्वेसन अफ मोसन हो, र अब हामीले यसमा पनि फेरि कम्पोनेन्ट लिन्छौँ भिवाई स्क्वायर इज इक्वल टु युवाई स्क्वायर प्लस 2ay इन्टु एसवाई। हियर फर म्याक्सिमम हाइटको लागि के हुन्छ भने म्याक्सिमम हाइट हामीले अघि डिल गरिसकेको, किन भन्दाखेरि म्याक्सिमम हाइट भिवाई, भिवाई इज द भर्टिकल कम्पोनेन्ट अफ द भेलोसिटी जिरो हुन्छ कहाँनिर एच म्याक्समा, त्यही भएर भिवाईको भ्यालु जेरो हुन्छ। त्यसै गरी युवाई यहाँबाट इनिसियल कम्पोनेन्ट अफ द भर्टिकल भेलोसिटी युवाई भनेको पनि यु साइन थिटा हुन्छ। त्यसै गरी एवाई भनेको चाहिँ जस्तो म्याथितिर गइरहेको छ अब्जेक्ट भनेपछि म्याक्सिमम हाइटसम्म चाहिँ एवाई इज इक्वल टु पनि कति हुन्छ प्लस माइनस जी हुन्छ। त्यस पछाडि यसलाई भनेको त डिस्टेन्स कति, भर्टिकल डिस्टेन्स कति ट्राभल गर्यो त भन्दाखेरि एच म्याक्स म्याक्सिमम हाइट हामीलाई निकाल्नु पर्ने एक्सप्रेसन पनि यही नै हो। र अब हामीले यो इक्वेसन यो सबै भ्यालुलाई लगेर यो इक्वेसनमा राख्दाखेरि कति आउँछ भने द्याट इज द जेरो इज इक्वल टु यु साइन थिटाको स्क्वायर माइनस टु जी एच म्याक्स, अर जेरो इज इक्वल टु यु स्क्वायर साइन स्क्वायर थिटा माइनस टु जी एच म्याक्स हुन्छ, र अर यु स्क्वायर साइन स्क्वायर थिटा इज इक्वल टु टु जी एच म्याक्स, अर एच म्याक्स इज इक्वल टु
u square sine square theta by 2g. That is the expression for maximum height. That is horizontal range. र यो हामीले फिगरमा पनि स्पष्टै के देख्न सक्छौँ भने होरिजेन्टल रेन्ज भनेको चाहिँ यो पोइन्ट हामीले सुरुमा इनिसियल्ली प्रोजेक्टाइल फालेदेखि यसले कभर गरेको होरिजेन्टल, द्याट इज द होरिजेन्टल डिस्टेन्स, होरिजेन्टल रेन्ज. होरिजेन्टल डिस्टेन्स नै होरिजेन्टल रेन्ज हो र त्यसलाई हामीले जनरली एक्सप्रेसन गर्दाखेरि चाहिँ आर दिन्छौँ. र आर कसरी क्यालकुलेसन गर्छौँ भने अब हामीले यसको लागि पनि फेरि लज अफ मोसन लगाउने गर्छौँ. र लज अफ मोसन अनुसार हामीसँग इक्वेसन अफ मोसन के छ भने एस इजकल टु युटी प्लस हाफ एटी स्क्वायर. अब यहाँनिर यस भनेको त हामीलाई थाहा छ, डिस्टेन्स ट्राभल गरेको, यु भनेको इनिसियल भेलोसिटी, टी भनेको टाइम, अनि त्यस पछाडि ए भनेको एक्सलरेसन र डी भनेको टी. अब यहाँनिर अघिसम्म हामीले भर्टिकल कम्पोनेन्ट अफ द भेलोसिटी हेर्दैथ्यौँ किनभने सबै मोसन भर्टिकल्ली थियो. र अब अहिले हामीले यहाँनिर यस इजकल टु युटी प्लस हाफ एटी स्क्वायरमा चाहिँ होरिजेन्टल मोसन लगाउँछौँ. किनभने अब यहाँनिर चाहिँ के हुन्छ भने फर होरिजेन्टल मोसनको लागि यस एक्स इजकल टु युएक्स टी प्लस हाफ एएक्स इन्टु टी स्क्वायर हुन्छ. हियर यो यस एक्स भनेको चाहिँ के हो भन्दाखेरि होरिजेन्टल डिस्टेन्स ट्राभल, यहाँदेखि यहाँसम्मको डिस्टेन्स, त्यही भएर यस एक्स इजकल टु आर हुन्छ. युएक्स भनेको हामीलाई अलरेडी थाहा छ यहाँबाट यु कस थीटा हुन्छ. त्यसै गरी एएक्स भनेको चाहिँ एएक्स इज इक्वल टु द होरिजेन्टल कम्पोनेन्ट अफ द एक्सलेसन जिरो हुन्छ. किनभने यो होरिजेन्टल कम्पोनेन्ट अफ द भेलोसिटी युएक्स र भिएक्स जहिले पनि प्रोजेक्टाइलको मोसन हुँदाखेरि कन्स्ट्यान्ट हुन्छ, त्यही भएर एएक्सको भ्यालु जेरो हुन्छ. द्याट इज जेरो. एन्ड टी इज इक्वल टु द टाइम अफ फ्लाइट, द्याट इज द टाइम अफ फ्लाइट, द्याट इज नट अ टाइम टु रिच म्याक्सिमम हाइट. जहिले पनि हामीले के कुरामा कन्फ्युज हुँदैन भने यो स्मल टी होरिजेन्टल रेन्ज कभर गर्ने बेला चाहिँ यहाँनिर स्मल टी भनेको यो त लज अफ मोसनबाट आएको, इक्वेसन अफ मोसनबाट आएको टी हो. र यो टी भनेको चाहिँ जहिले पनि टाइम अफ फ्लाइट हुन्छ. र टाइम अफ फ्लाइट भनेको कसरी हुन्छ भने यो होरिजेन्टल रेन्ज कभर गर्दाखेरि यसले टोटल प्रोजेक्टाइलले आफ्नो आफ्नो एरिया भनेको आफ्नो पाथ सबै कभर गरिसकेको हुन्छ. त्यही भएर यो टाइम भनेको चाहिँ टाइम अफ फ्लाइट हुन्छ र यो टी भनेको चाहिँ टाइम टु रिच म्याक्सिमम हाइट होइन. हामीले यो कुरामा चाहिँ कन्फ्युजन हुन हुँदैन. त्यसै गरी अब हामीले यहाँनिरबाट के लेख्न सक्छौँ भने यो इक्वेसन अफ मोसनलाई यहाँनिर अब हामीले के लेख्न सक्छौँ भने अब यहाँनिर यस एक्सको ठाउँमा कति राख्न सक्छौँ, आर इजकल टु यु भनेको यक्स भनेको यु कस थीटा इक्वल टु यु कस थीटा. र हामीले योभन्दा अगाडि टाइम अफ फ्लाइटको एक्सप्रेसन निकालेका छौँ र त्यो टी भनेको चाहिँ कति हुन्छ भने 2u sin theta by g or r is equal to u square sin 2 theta by g हुन्छ. That is the expression for horizontal range r. Maximum horizontal range r max. र अघि हामीले होरिजेन्टल रेन्जको एक्सप्रेसन निकालेको छौँ र त्यो एक्सप्रेसन के हो भने आर इज इक्वल टु यु स्क्वायर साइन टु थिटा बाई जी हुन्छ. र अब हामीले यो आर म्याक्सिमम हुन्छ भनेर देखाउनुहुन्छ र हामीसँग यहाँनिर भेरिएबलहरू छन् आर इज इक्वल टु यु स्क्वायर साइन टु थिटा बाई जी छ र यो भनेको इनिसियल भेलोसिटी. हामीले बडीलाई प्रोजेक्ट गर्दाखेरि चाहिँ दिएको इनिसियल भेलोसिटी चेन्ज गर्न मिल्दैन किनभने यु भनेको चाहिँ जहिले पनि के हुन्छ कन्स्ट्यान्ट हुन्छ. इनिसियल भेलोसिटी हामीले फालिसक्यौँ त्यसलाई चेन्ज गर्न मिलेन र जीको भ्यालु पनि द्याट इज द अलमोस्ट कन्स्ट्यान्ट. यो जहिले पनि जीको भ्यालु कन्स्ट्यान्ट त होइन, यो भेरिएबल हुन्छ उचाइ अनुसार. तर यहाँनिर यो केसमा चाहिँ हामीले के गर्छौँ भने यसलाई कन्स्ट्यान्ट मान्छौँ. त्यही भएर आर म्याक्स हुनको लागि के हुनुपर्छ भने साइन टू थिटाको भ्यालु म्याक्सिमम हुनुपर्छ. र हामीलाई थाहा छ जहिले पनि साइन टू थिटाको भ्यालु म्याक्सिमम कति बेला हुन्छ भने जति बेला साइन टू थिटा इजकल टु वान हुन्छ त्यति बेला आर इजकल टु पनि म्याक्सिमम हुन्छ. त्यही भएर हामीले यहाँनिर के लेख्न पाउँछौँ भने फर आर इजकल टु आर म्याक्स होरिजेन्टल रेन्ज म्याक्सिमम हुँदाखेरि फर आर इजकल टु होरिजेन्टल रेन्ज चाहिँ म्याक्सिमम हुनको लागि साइन टु थिटाको भ्यालु वान हुनुपर्छ. देयरफोर यसलाई इक्वेसन वान मान्ने हो भने फ्रम इक्वेसन वान हामीले के लेख्न सक्छौँ, आर म्याक्स इज इक्वल टु यु स्क्वायर बाई z. That is the expression for maximum horizontal range. अघि हामीले के क्याल्कुलेसन गर्यौँ भने म्याक्सिमम होरिजेन्टल रेन्ज
र अब हामीले यहाँनिर के क्यालकुलेसन गर्न गइरहेको छौँ भने भेलोसिटी एट एन इन्स्टेन्ट अफ द टाइम र मानौँ यो प्रोजेक्टाइलले मैले यहाँबाट फायर गरिसके पछाडि यो थिटा एङ्गलले फायर गरिसके पछाडि मानौँ यो पोइन्ट पीमा चाहिँ यो पोइन्ट पी जस्तो मैले यो पोइन्ट पी मानेदेखि भनेदेखि यो पोइन्ट पीमा चाहिँ भेलोसिटी कति हुन्छ भने यसको भेलोसिटी टु डाइमेन्सन हुन्छ द्याट इज द भिएक्स द्याट इज द भर्टिकल कम्पोनेन्ट भिवाई एन्ड दिस इज द एङ्गल अल्फा भन्छु किनभनेदेखि मैले थिटा अलरेडी यहाँ इन्ट्रोड्युस गरिसकेको छु किनभने द्याट इज द अल्फा भनेको चाहिँ रिजल्टेन्ट डिरेक्सन अफ द भेलोसिटी एन्ड भी यो क्याप स्मल भी दिस रिप्रेजेन्ट द म्याग्निट्युड अब हामीले जहिले पनि हामीलाई के थाहा छ भने यो यहाँबाट चाहिँ हामीले ट्राइङ्गल ल अर प्यारलोग्राम ल अफ द भेक्टर लगाउने हो भने भी इन म्याग्निट्युड के हुन्छ भने भिएक्स स्क्वायर प्लस भिवाई स्क्वायरको अन्डर रुट हुन्छ त्यो हामीले अघिल्लो च्याप्टरमा अलरेडी पढिसक्यौँ र योभन्दा पछाडि अब हामीलाई के क्यालकुलेसन गर्नु छ भने द्याट इज द भिएक्स एन्ड भिवाई अलरेडी मैले के भनिसकेँ भने जहिले पनि होरिजेन्टल कम्पोनेन्ट अफ द भेलोसिटी इज अलवेज कन्स्टान्ट बिकज भिएक्स इक्वल टु द कति हुन्छ यु कस थिटा अब मलाई भिवाई क्यालकुलेसन गर्नु छ र भिवाई क्यालकुलेसन गर्नको लागि मसँग इक्वेसन अफ मोसन के छ भने भी इक्वल टु यु प्लस एटी हुन्छ अर मैले अब होरिजेन्टल मोसन मैले भर्टिकल मोसनको लागि त भिएक्स इक्वल टु यु कस थिटा अलरेडी क्यालकुलेसन गरिसकेँ र यहाँबाट भी इक्वल टु युटीबाट के क्यालकुलेसन गर्छु भने भर्टिकल भेलोसिटी र भर्टिकल भेलोसिटी क्यालकुलेसन गर्नको लागि हियर भी इज इक्वल टु युवाई प्लस एवाईटी अर यहाँबाट के थाहा छ भने हामीलाई भिवाई क्यालकुलेसन गर्नको लागि युवाई भनेको यु साइन थिटा र बडी इज प्रोजेक्टेड मासतिर भएको कारणले गर्दाखेरि एवाईको भ्यालु माइनस जी एन्ड टी हुन्छ र यो भिएक्स र भिवाईलाई मैले भीमा लगेर राख्दाखेरि के आउँछ भने भी इज इक्वल टु भिएक्स भनेको यु कस थिटा यु कस थिटाको स्क्वायर प्लस यु साइन थिटा माइनस जिटीको होल स्क्वायर द्याट इज द फाइनल एक्सप्रेसन फर म्याग्निट्युड अफ द भेलोसिटी एट एनी इन्स्टेन्ट अफ द टाइम कुनै पनि टाइममा चाहिँ यो टाइममा एट एनी इन्स्टेन्ट अफ द टाइम भेलोसिटी इन द म्याग्निट्युड भनेको चाहिँ यो हुन्छ र त्यसै गरी अब हामीलाई म्याग्निट्युड त थाहा भयो अब भेलोसिटीको डिरेक्सन पत्ता लगाउनको लागि डिरेक्सनलाई मैले कति मानेको छु भने अल्फा यो डिरेक्सन अल्फा भनेको कति हुन्छ भने द्याट इज द ट्यान अल्फा इज इक्वल टु जहिले पनि भिवाई बाई भिएक्स हुन्छ अर ट्यान अल्फा इज इक्वल टु भिवाई भनेको चाहिँ भर्टिकल कम्पोनेन्ट अफ द भेलोसिटी जहिले पनि कति हुन्छ भने यहाँबाट हामीले क्यालकुलेसन गरिसकेका छौँ यु साइन थिटा माइनस जिटी बाई भर्टिकल कम्पोनेन्ट यु कस थिटा देयरफोर अल्फा इज इक्वल टु ट्यान इन्भर्स यु साइन थिटा माइनस जिटी बाई यु कस थिटा र हामीलाई के थाहा पाउनुपर्छ भने जहिले पनि हामीलाई भेलोसिटीको एक्सप्रेसन निकाल भनेदेखि जहिले पनि म्याग्निट्युड एन्ड डिरेक्सन अलवेज एकैचोटि निकाल्नु पर्ने हुन्छ र यो नै भेलोसिटी एट एन इन्स्टेन्ट अफ द टाइम हो टु डाइमेन्सनल पोजिसनमा छ यसलाई चाहिँ जसरी हामीले एउटा एक्सिस एक्स र वाई कोअर्डिनेटमा चाहिँ एउटा पोइन्ट दिन्छौँ र त्यो पोइन्ट टु थ्री भनेको चाहिँ एउटा पोइन्ट हो जसरी पोइन्ट पी एक्स वाई भनेको नि त्यो प्रोजेक्टाइलले चाहिँ सर्टेन समय पछाडि पुगेको टी टाइम पछाडि पुगेको पोजिसन एक्स हो र पी एक्स वाईले चाहिँ के रिप्रेजेन्ट गर्छ भने यो एक्स भनेको चाहिँ होरिजेन्टल होरिजेन्टल द्याट इज द होरिजेन्टल डिस्टेन्स कभर एन्ड वाई इज द भर्टिकल अपवर्ड डिस्प्लेसमेन्ट कभर देयरफोर अब हामीले चाहिँ ट्राजेक्टोरी देखाउनु पर्नेछ र ट्राजेक्टोरी भनेको चाहिँ पाथ कस्तो हुन्छ प्रोजेक्टाइल यो प्रोजेक्टाइल हामीले यहाँनिर हेर्दाखेरि यस्तो छ तर यो पाथको नेचर चाहिँ के हो र त्यो नेचर हामीले देखाउनु पर्ने हुन्छ र त्यो नेचर भनेको चाहिँ कस्तो हुन्छ भने सिम्पली हामीले त्यसको लागि पनि इक्वेसन अफ मोसन नै युज गर्छौँ र इक्वेसन अफ मोसन हामीलाई के थाहा छ भने अघिदेखि युज गरिराखेको इक्वेसन अफ मोसन यस इज इक्वल टु ut plus half a t square छ अब यसको लागि मैले होरिजेन्टल र भर्टिकल मोसन लिन्छु फर होरिजेन्टल मोसन अनुसार चाहिँ के हुन्छ भने s x is equal to u x into t plus 1 by 2 a x into t square हुन्छ हियर s x भनेको चाहिँ यो केसमा अगाडिको केसमा र यो केसमा फरक छ s x भनेको चाहिँ पिएक्सवाई भनेको हामीले पोजिसन एट एन इन्स्टेन्ट अफ द टाइम भनेको छौँ यो पिएक्सवाईमा यहाँनिर एसएक्स भनेको चाहिँ होरिजेन्टल डिस्टेन्स कभर्ड हो र त्यसको भ्यालु भनेको चाहिँ एक्स हुन्छ त्यसै गरी अब अर्को भनेको हामीसँग युएक्स भनेको होरिजेन्टल कम्पोनेन्ट अफ द भेलोसिटी इनिसियल भेलोसिटी यु कस थिटा त्यसै गरी टी द्याट टी इज द टाइम एट एन इन्स्टेन्ट अफ द टाइम
and ax is equal to the 0 because the horizontal component of the acceleration is always 0. And अब हामीले यो तीनवटा भ्यालुलाई चाहिँ यो इक्वेसनमा राख्दाखेरि के पाउँछौँ भने sx भनेको x is equal to ux भनेको u cos theta and into t or t is equal to x by u cos theta हुन्छ. यसलाई इक्वेसन मैले 1 भन्छु. यसै गरी अब मैले यहाँनिर होरिजन्टल कम्पोनेन्ट अफ द मोसन लिएँ र त्यसै गरी म भर्टिकल कम्पोनेन्ट अफ द मोसन लिँदाखेरि के लिन्छु भने sy is equal to uy into t plus 1 by 2 ay into t को square हुन्छ. र यहाँनिर अब फेरि हामीले यो sy भनेको चाहिँ के थाहा पाउनु पर्छ भने यो प्रोजेक्टाइलमा चाहिँ यो भर्टिकल कम्पोनेन्ट अफ द डिस्टेन्स भर्टिकल डिस्टेन्स ट्राभल द्याट इज द sy is equal to sy is equal to the here sy is equal to y uy is equal to u sin theta and ay is equal to the minus g. therefore अब हामीले यो तीनवटा भ्यालुलाई यो क्वेशनमा राख्दाखेरि के पाउँछौँ भने sy को ठाउँमा चाहिँ y is equal to u sin theta into t minus 1 by 2 g t square or y is equal to u sin theta t भनेको कति हो भने यो इक्वेसन 1 बाट आएको t भनेको द्याट इज x by u cos theta into t is the x by u cos theta into कति हुन्छ अब minus 1 by 2 g क्याप स्मल t भनेको कति हुन्छ भने यहाँबाट x by फेरि u cos theta theta into x minus g by 2 u cos square theta x स्क्वायर हुन्छ. र मैले यो इक्वेसनलाई इक्वेसन कति 2 भने यहाँनिरबाट चाहिँ अब के लेख्न सकिन्छ भने यो इक्वेसन 2 भनेको चाहिँ जहिले पनि केसँग इक्वल छ द्याट इक्वेसन 2 लाई चाहिँ हामीले इक्वेसन अफ प्याराबोलासँग कम्पेयर गर्न सक्छौँ. र कस्तो इक्वेसन अफ प्याराबोला भने वाई इज इक्वल टु ए एक्स प्लस बी एक्स स्क्वायर द्याट इज द इक्वेसन 3. यो दुईवटा इक्वेसन एनालगस छ किनभनेदेखि यो इक्वेसन चाहिँ वाई इज इक्वल टु ए भनेको चाहिँ हामीले ट्यान थिटासँग कम्पेयर गर्न सक्छौँ, बी भनेको चाहिँ माइनस जी अपन टु यु कस स्क्वायर थिटा हो भनेदेखि द्याट इज द इक्वेसन अफ द फर्म एक्स इक्वल टु बिएक्स स्क्वायर एन्ड दिस इक्वेसन 2 and 3 रिप्रेजेन्ट्स द्याट द पाथ अफ द प्रोजेक्टाइल इज प्याराबोलिक इन नेचर. देयरफोर द पाथ फलोड बाई द प्रोजेक्टाइल इज प्याराबोलिक इन नेचर. हामीले यो प्रश्न यहीँबाट देख्छौँ र यसको लागि इक्जाम्पलको लागि कस्तो भने जस्तो हामीले स्टोनलाई चाहिँ कुनै पनि घरको छतबाट फाल्यौँ भनेदेखि त्यो सिधै तल झर्दैन, त्यसले सर्टेन प्याराबोलिक पाथ बनाएर झर्छ. त्यसै गरी गुडिरहेको ट्रेनबाट हामीले चाहिँ ढुङ्गा खसाल्थ्यौँ भनेदेखि सिधै तल झर्दैन, त्यसले अलिकति प्याराबोलिक कर्भ पाथ बनाएर झर्छ. त्यसै गरी प्लेनबाट ढुङ्गा खसाल्थ्यौँ त्यो चाहिँ कस्तो भएर झर्छ, तपाईँको त्यो प्याराबोलिक पाथमा झर्छ. यस्तै इक्जाम्पलहरू चाहिँ यो अब्लिक प्रोजेक्टाइलको हो. र हामीले एउटा कुरो के भन्न सक्छौँ भने हामी नेपाली विद्यार्थीहरूले के थाहा पाउनुपर्छ भने यो बाण हानेको कुरा पनि प्याराबोला हो. फर्स्ट अफ अल हामी त्यो फिगरको बारेमा हेर्न गइरहेको छौँ. द्याट इज दिस इज द ग्राउन्ड लेभल एन्ड आई एम थ्रोइङ एन अब्जेक्ट होरिजेन्टल्ली विथ भेलोसिटी यु फ्रम द टप अफ द टावर अफ द हाइट एच. यो हाइएच हाइटबाट चाहिँ यो ग्राउन्ड लेभल हो र ग्राउन्ड लेभलदेखि चाहिँ टप अफ द हाइट एच हाइट माथिबाट चाहिँ हामीले एउटा सुरुमा इनिसियल भेलोसिटी युमा चाहिँ कुनै पनि अब्जेक्टलाई मैले यसरी होरिजेन्टली फाल्यो भनेदेखि अब यसले बनाएको पाथ ग्राउन्डमा आउँदैसम्म कस्तो हुन्छ भने यस्तो हुँदो रहेछ यो पाथ. यो पाथको नेचर कस्तो हुन्छ भनेर अहिले मैले देखाउँछु. र फर्स्ट अफ अल यहाँनिर एड यो ग्राउन्डमा भेलोसिटीको कम्पोनेन्ट कति हुन्छ भनेर क्यालकुलेसन गर्नको लागि अब मैले यहाँनिर एउटा रिजल्टेन्ट द्याट इज अलङ द एक्स डिरेक्सन एन्ड अलङ द वाई डिरेक्सनमा चाहिँ भेलोसिटीको कम्पोनेन्ट हेर्दैछु. यो भनेको चाहिँ रिजल्टेन्ट भेलोसिटी एन्ड दिस इज द एक्स कम्पोनेन्ट अफ द भेलोसिटी, दिस इज द वाई कम्पोनेन्ट अफ द भेलोसिटी, this is the angle theta and this is any point pxy on the path of the projectile. This pxy means x is the horizontal distance, that is the horizontal distance from where we have dropped the object into the ground. भनेको हामीले यहाँदेखि यो pxy भनेको चाहिँ horizontal distance मानौँ. सपोज यहाँदेखि यहाँसम्म छ भने यति डिस्टेन्स ट्राभल गरेको र y भनेको यहाँदेखि यहाँसम्म भनेको द्याट इज यो होरिजेन्टल डिस्टेन्स, द्याट इज द भर्टिकल डिस्टेन्स. यो होरिजेन्टल डिस्टेन्स y
and that is the vertical distance. Yxy, yxy is the point, yxy is the point on the, that is, curve and the path of the projectile. Y is the horizontal distance. At any time t after when the ball is thrown horizontally downwards. अब यहाँबाट हामीले के क्यालकुलेसन गर्न सक्छौँ भने यो सुरुमा हामीले यो हाइटबाट चाहिँ अब्जेक्ट हालिसके पछाडि यो पोइन्टसम्म पुग्दाखेरि चाहिँ यो आर भनेको चाहिँ होरिजेन्टल रेन्ज हो र होरिजेन्टल रेन्ज भनेको चाहिँ यो प्रोजेक्टाइलले ट्राभल गरेको होरिजेन्टल डिस्टेन्स हो र यसको लागि अब हामीले सुरुमा के क्यालकुलेसन गर्नुपर्छ भने अब हामीलाई एउटा कुरा थाहा हुनुपर्छ जहिले पनि मोसन अफ द प्रोजेक्टाइलमा यहाँनिर होरिजेन्टल मोसन होरिजेन्टल भेलोसिटी जहिले पनि यो horizontal velocity, that is the ux is equal to the u, horizontal velocity, initial velocity u cha, ra vertical horizontal velocity ui is equal to 0. Pani body travel garda kheri horizontal velocity same huncha, kini ki hamle throw garda kheri jati horizontal velocity le particle hale thau ra horizontal velocity sabai point ko lagi even ground samma ko lagi same huncha ra final horizontal velocity bhaneko vx is also equal to the u huncha ra tesai gari यो ui चाहिँ इन्क्रिज भएर फाइनल भेलोसिटी vy सम्म पुग्छ, द्याट इज ui गोज फ्रम vy, ui 0 हुन्छ र फाइनल भेलोसिटी इज द vy, भनेपछि होरिजेन्टल भेलोसिटी कन्स्ट्यान्ट छ, भर्टिकल भेलोसिटी इज टु इन्क्रिज बिकज द बडी इज ड्रप फ्रम द टप अफ द टावर एन्ड दिस होरिजेन्टल भेलोसिटी द भेलोसिटी हियर इज स्टार्टेड फ्रम द 0 एन्ड इट गोज अप टु अ सर्टेन ग्राउन्ड ग्राउन्ड लेभल and while moving downward the vertical velocity goes on increasing up to vy. This is the final velocity. Y vy is the final velocity, vertical velocity, ui is the initial vertical velocity, ux is the initial horizontal component of the velocity, and vx is equal to the also initial horizontal acceleration is equal to the 0, that is ax is equal to the 0 and ay is equal to the z because the object is g is positive. This is because the object is falling, falling downwards. Now I am interested to going to calculate about the time of flight, that means time to reach to the ground by the projectile is known as the time of flight, and first of all I am going to calculate its time of flight. First of all projectile ko time of flight ko baremai calculation gardai chhau, ra time of flight calculation garnako lagi suruma hamile time of flight lai generally ke le represent garincha bhanne kura ma chhau, ra time of flight lai generally capital T le represent garincha, ra yo time of flight nikalnako lagi asti hamile public projectile ma gareko jastai hami generally equation of motion lekhchhau, ra eti bela yesko motion chai horizontal vertically downward bhairheko cha, ra tei bhara vertically downward jada kheri equation of motion hamile ke likhchhau bhane suruma x is equal to ut plus half a t square, where us भनेको चाहिँ हो र यसलाई अब हामी vertical direction मा हामीले हेर्दाखेरि चाहिँ s is equal to sy is equal to uy into t plus 1 by 2 ay into t square हुन्छ, र अब यहाँ नै हामीले मैले यसलाई equation 1 भने भने देखि here sy भनेको चाहिँ यसले डिस्टेंस vertical distance कति travel गर्यो त यहाँ नेर फाले देखि भन्दाखेरि that is the h, yes, and ui initial velocity is equal to the 0 and ay is equal to the z, and using all this, using aba hamile yo sabai lai chai lagera equation 1 ma rakhe ke paichau ni, using these things in equation 1, in equation 1 sy is equal to ui t plus 1 by 2 ay t square cha, ra yo t bhaneko time of flight hamile calculation garna jaudai chhau, टाइम अफ फ्लाइट क्याल्कुलेसन गर्नको लागि यहाँनिर एस इज इक्वल टु एच भयो, एच इज इक्वल टु 0 इन्टु टी प्लस 1 बाई 2 जी टी स्क्वायर अर टी इज इक्वल टु 2 एच बाई जी, एन्ड टाइम अफ फ्लाइट इज रिप्रेजेन्टेड बाई क्यापिटल टी एज मेन्सन अलरियर, देयरफोर टी इज इक्वल टु द 2 एच बाई जी अन्डर रुट, दिस इज द टाइम अफ फ्लाइट अफ द होरिजेन्टल प्रोजेक्टाइल. दोस्रो नम्बरमा हामी होरिजेन्टल रेन्जको बारेमा क्यालकुलेसन गर्दैछौँ, र होरिजेन्टल रेन्ज क्यालकुलेसन गर्नको लागि सुरुमा हामीले पहिलेको जस्तै इक्वेसन अफ मोसन युज गर्नुपर्ने हुन्छ, होरिजेन्टल रेन्ज आर, र होरिजेन्टल रेन्ज आर भनेको के हो भने द होरिजेन्टल डिस्टेन्स ट्राभल्ड बाई द प्रोजेक्टाइल ड्युरिङ इट्स टाइम अफ फ्लाइट. यो
प्रोजेक्टाइल ट्रावल करने बेला में प्रोजेक्टाइल आपको टाइम अफ टाइम भि सुरू में इनिशियली माथि हाइट बड़ फादी ग्राउंड लेवल में नझरुंजलसम से होरिजेंटल डिस्टेंस दैट डिस्टेंस यहाँ पर जारी प्रोजेक्टाइल फाइनली यहाँ पुगो यहाँ पर फालू हमें ग्राउंड लेवल डिस्टेंस मेजर कर यहाँ देखि यहाँसम से होरिजेंटल डिस्टेंस कति ट्रावल गयो तो होरिजेंटल डिस्टेंस हमें होरिजेंटल रेंज भ तो होरिजेंटल रेंज निकाल्नको लागि पनि हामी फेरी इक्वेसन अफ मोशन को यूज गर्छौं र इक्वेसन अफ मोशन कस्तो छ भने एस इज इक्वल टू यूटी प्लस हाफ एटी स्क्वायर अब यो डिरेक्शन होरिजेंटल डिरेक्शन में भइसक्यो होरिजेंटल भनेको त हाम्रो एक्स डिरेक्शन छ र त्यही भएर एक्स डिरेक्शन में चाहिँ हामीले इक्वेसन अफ मोशन लगाउँछौं र त्यस पछाडी यहाँ नेर एस एक्स इज इक्वल टू यू एक्स इंटू टी प्लस वन बाई टू एक्स इंटू टी स्क्वायर हुन्छ हियर यस हियर फिर मैं इस इक्वेसन टू वन भरी दिए इक्वेसन वन भरी सके पड़ी के होयर यस एक्स तो होरिजेंटल रेंज इस ट्रावल कर टोटल होरिजेंटल डिस्टेंस आर एंड यूएक्स यूएक्स इज द होरिजेंटल कंपोनेंट अफ द वेलोसिटी मैं होरिजेंटल कंपोनेंट अफ द वेलोसिटी पता लगे सुरू में पक होरिजेंटल कंपोनेंट अफ द वेलोसिटी इज द इनिशियल वेलोसिटी हमें यूले रिप्रेजेंट करी एएक्स एक्सेलरेशन एंड एक्सेलरेशन इन द होरिजेंटल डिरेक्शन इज इक्वल टू द जेरो एंड टी इज इक्वल टू द टाइम अफ फ्लाइट इज इक्वल टू टू एच बाई कति हो जी को अंडर रोड अगि भर्खर हमने निकाले थे रेस पचाड़ी यहाँ एस एक्स को ठाव ये सब भू लगे हमें इक्वेसन वन राख्यौ इक्वेसन नाउ इक्वेसन वन वन बिकम्स इक्वेसन वन बिकम्स एस एक्स इज इक्वल टू आर इज इक्वल टू यूएक्स यू जी भाया टाइम अफ फ्लाइट टू एच बाई जी एंड प्लस वन बाई टू इंटू जेरो इंटू टी स्क्वायर देयरफोर आर इज इक्वल टू यू टू एच बाई जी को अंडर रूट दिस इज द एक्सप्रेसन फॉर द रिक्वायर्ड होरिजेंटल रेंज सिटी एट द ग्राउंड हमें जनरली रिप्रेजेंट कर भिडियो रिप्रेजेंट करूँ री क्याल्कुलेसन कर हमें वेलोसिटी क्याल्कुलेसन करो अलवेज मैग्नीट्यूड और डिरेक्शन दुईटे क्याल्कुलेसन करूर्ने हो हमी यहाँ आई सके पाड़ी ये ग्राउंड में वेलोसिटी दुईटा कंपोनेंट में रिजल्ट होता एक्स डिरेक्शन में भिएक्स अर्क वाई डिरेक्शन में वाई कंपोनेंट भिवाई एक्स कंपोनेंट भिएक्स दिस इज द रिजल्टेंट वेलोसिटी बिट्वीन दिस टू कंपोनेंट्स एंड थीटा इज द एंगल मेड बाई द वेलोसिटी विथ द ग्राउंड एंड दिस गिव्स द डिरेक्शन अफ द वेलोसिटी र अब हामीले के क्याल्कुलेसन गर्नुपर्यो भने हामीलाई वेलोसिटी रिजल्टेंट वेलोसिटी भनेको बी एक्स स्क्वायर प्लस बीवाई स्क्वायर हुन्छ र यो बीएक्स भने पनि फाइनल कंपोनेंट अफ द होरिजेंटल वेलोसिटी हो र बीवाई भनेको फाइनल कंपोनेंट अफ द फाइनल भर्टिकल वेलोसिटी हो र यसको लागि हामीले सुरुमा मैले यसलाई इक्वेसन 1 माने भनेदेखि अब मैले सेपरेटली बीएक्स र बीवाई क्याल्कुलेसन गर्ने पर्ने हुन्छ र अघि नै हामीले के भनेका छौं भने यो बीएक्स भनेको होरिजेंटल कंपोनेंट अफ द वेलोसिटी हो र जहिले पनि दिस रिमेन्स कन्स्टेंट एंड दिस होरिजेंटल कंपोनेंट अफ द वेलोसिटी इज इक्वल टू द यू एंड टू क्याल्कुलेट द वर्टिकल कंपोनेंट अफ द वेलोसिटी बीवाई वी अल्सो यूज द इक्वेसन अफ मोशन एंड दिस इक्वेसन अफ मोशन इज बी इज इक्वल टू u plus at or by is equal to uy plus ay into t अब हामीलाई थाहा छ अलरेडी बीवाई भनेको बीवाई फाइनल वेलोसिटी जुन हामी क्याल्कुलेसन गर्न खोज्दैछौँ र यो युवाई भनेको इनिसियल कम्पोनेन्ट अफ द भर्टिकल वेलोसिटी जिरो प्लस एवाई इज द जी एन्ड टी इज द टाइम अफ फ्लाइट टी देयरफोर बीवाई इज इक्वल टू जीटी देयरफोर the resultant of the result that is magnitude of the horizontal velocity is b is equal to under root bx ko thama yaha bata hamle u ko square plus by ko thama gt ko square that implies b is equal to u square plus g square t square again ab yo bhaneko magnitude bhayo this is the magnitude and डिरेक्शन डिरेक्शन क्याल्कुलेसन करना का डिरेक्शन में हमें यही भाग ग्राउंड ने वेलोसिटी ने ग्राउंडसंग बनाकर एंगल थीटा हो रो क्याल्कुलेसन करना का हमें यहाँ एटा टैन थीटा यूज कर टैन थीटा इज इक्वल टू बीवाई बाई बीएक्स और टैन थीटा इज इक्वल टू बीवाई यहाँ बड़ आगे जीटी देयरफोर थीटा इज इक्वल टू टैन इनवर्स
gt by u. This is the velocity at the ground. Ground say अर्को इक्वेसन अफ मोसन युज गरेर यदि हामीलाई टाइम पिरियड दिएको छैन भने त्यो अर्को तरिकाबाट पनि गर्न सकिन्छ र त्यो तरिका भनेको कस्तो हो भने हामीले जस्ट इक्वेसन अफ मोसनलाई चेन्ज गर्ने हो र त्यो इक्वेसन अफ मोसन चेन्ज गर्नको लागि हामीले इक्वेसन अफ मोसन अघि v is equal to u plus at गरेका थियौँ र अलरेडी हामीलाई थाहा छ v is equal to vx square plus vy square को अर्डर रुट द्याट इज इन म्याग्निट्युडमा हो र अब हामीलाई अलरेडी थाहा छ vx is equal to u किनभने होरिजेन्टल कम्पोनेन्ट अफ द भेलोसिटी अलवेज रिमेन्स कन्स्ट्यान्ट एन्ड टु क्यालकुलेट द भिवाई वी नाउ युज द इक्वेसन अफ मोसन द्याट इज भी स्क्वायर इज इक्वल टु यु स्क्वायर प्लस टु एएस अर भिवाईको स्क्वायर इज इक्वल टु युवाईको स्क्वायर प्लस टु एवाई इन्टु एसवाई अर अब हामीले यहाँनिर के क्यालकुलेसन गर्नुपर्नेछ भने हामीलाई भिवाई त क्यालकुलेसन नै गर्नुपर्नेछ स्क्वायर इज इक्वल टु जिरो प्लस टु जी एसवाई एसवाई इज द and that is the height which is start sy is the vertical distance traveled when it is launched from the certain height therefore sy is the h and then we can write that vy is equal to under root 2g h the final component of the velocity v is equal to magnitude vx square bhaneko u u ko square plus vy square bhaneko 2g h अन्डर रुटको स्क्वायर भनेको जनरली अन्डर रुटको के हुन्छ स्क्वायरको पनि अन्डर रुट छ भने इम्प्लाइज भी इज इक्वल टु यु स्क्वायर प्लस टु जी एच द्याट इज द रिक्वायर्ड एक्सप्रेसन फर भेलोसिटी फाइनल भेलोसिटी एन्ड नाउ अब हामी डिरेक्सन पनि पत्ता लाउनु पर्ने हुन्छ फर डिरेक्सन अफ द भेलोसिटी and we have tan theta is equal to vy by vx or tan theta is equal to vy bhaneko 2gh ko under root by vx bhaneko u therefore theta is equal to tan inverse under root 2gh by u this is the direction of the velocity final velocity that means the final velocity makes an angle theta with the ground can be calculated from this relation yo projectile ko trajectory calculation gardai chhau ra trajectory bhaneko ke bhane the path followed by the projectile is known as trajectory bhaneko yo projectile lai ground bada hamile horizontal phalda kheri sorry kunai pani certain height bada horizontally phalda kheri ग्राउन्डमा पुग्दाखेरि यसले पाथ कस्तो बनाउँछ बाटो कस्तो बनाएर यो तल खस्छ त्यो बाटोलाई नै हामीले ट्राजेक्टोरी भन्छौँ र यो बाटो कस्तो हुन्छ भन्नको लागि हामीले के क्यालकुलेसन गर्छौँ भने सुरुमा इनिसियली लेट पिएक्स वाई बी द पोजिसन अफ द पार्टिकल बी द पोजिसन अफ द पार्टिकल एट पोजिसन अफ द पार्टिकल एट at any instant of the time then yes pachadi aba ke huncha bhane now p x y be the position bhanneko matlab ke ho bhane certain time t ma x bhaneko horizontal distance ani tes pachadi y is the vertical distance at any time t अब त्यो भइसके पछाडि हामीले यसको पाथ क्यालकुलेसन गर्नको लागि इक्वेसन अफ मोसन नै युज गर्छौँ यहाँनिर दुईवटा इक्वेसन अफ द मोसन हामीसँग छ एउटा भनेको यस इज यो हामीसँग भएको इक्वेसन अफ मोसन यस इज इक्वल टु युटी प्लस हाफ एटी स्क्वायर अब हामीले यसलाई होरिजेन्टल डिरेक्सनमा लाउने हो भने एसएक्स इज इक्वल टु युएक्स इन्टु टी प्लस वान बाई टू एक्स इन्टु टी स्क्वायर और sx भनेको होरिजन्टल डिस्टेंस कवर्ड x इज इक्वल टु u x इज अलवेज कन्स्ट्यान्ट u एन्ड t प्लस 1/2 ax इज इक्वल टु 0 इन्टु t को स्क्वायर और x इज इक्वल टु ut और t इज इक्वल टु x / u दिस इज द इक्वेशन 1 फॉर ट्राजेक्टोरी नाउ अगेन द वर्टिकल मोशन इज sy is equal to
2y into t plus 1 by 2 ay into t square. Or sy is the vertical distance traveled, that is y is equal to ui is the 0 into t plus 1 by 2 ay is also the g, that is the vertical body taltira khasirhacha ground tira, tei bhara chai yo ay ko value g huncha, and that is the t ko square. Or y is equal to 1 by 2 g t square. Or y is equal to 1 by 2 g t bhaneko x by u ko square. Or y is equal to z by 2 u square, x square. And this equation is similar to the equation of the parabola, and this is the equation, this is the equation 2, and this equation 2 is the similar to the equation of the parabola y is equal to the kx square. This is the equation of parabola.